स्वागत छ सबैजनालाई। आज चाहिँ हामी CTVT केमिस्ट्री फर्स्ट इयर फर्स्ट पार्ट पढ्न गइरहेछौँ र च्याप्टर नम्बर 2 आज चाहिँ हामी स्टार्ट गर्न गइरहेछौँ। है आज हामी च्याप्टर 2 स्टार्ट गर्छौँ र फर्मुला च्याप्टर 2 को नाम चाहिँ हाम्रो फर्मुला रहेको छ। सो पहिलो च्याप्टर चाहिँ हामीले यो सिम्बल भनेको के हो त्यसको बारेमा कुरो गऱ्यौँ र दोस्रो च्याप्टर चाहिँ हाम्रो फर्मुला रहेको छ। च्याप्टर 2 भनेको फर्मुला। सो CTVT केमिस्ट्री फर्स्ट इयर फर्स्ट पार्ट अनि यो मेरो नम्बर हो 9741861039। कुनै क्वेरीहरू भयो भने यो नम्बरमा वाट्सएप गरेर सोध्न सक्नुहुन्छ अथवा कल गरेर सोध्न सक्नुहुन्छ है। सो ल हामी स्टार्ट गरौँ। सो मोलिकुलर फर्मुला भनौँ अथवा मोलिकुलर फर्मुला भनौँ, त्यसको मिनिङ चाहिँ के हो त? मोलिकुलर फर्मुलाको मिनिङ चाहिँ के हो त? सो फर्मुला इज द सिम्बोलिक रिप्रेजेन्टेसन फर द मोलिक्युल अफ अ सब्स्टान्स। कुनै पनि मोलिक्युलको सिम्बोलिक रिप्रेजेन्टेसनलाई नै हामी के भन्छौँ? फर्मुला। फर्मुला चाहिँ के हो त? सिम्बोलिक रिप्रेजेन्टेसन हो फर द मोलिक्युल अफ अ सब्स्टान्स है, अथवा सब्स्टान्स भनौँ अथवा कम्पाउन्ड भनौँ, कुनै पनि अथवा एलिमेन्ट भनौँ होइन। सो फर्मुला एलिमेन्टको पनि मोलिकुलर फर्मुला हुनसक्छ। जस्तै H2 भनेको मोलिकुलर फर्मुला अफ H2 हो। H2 एउटा मोलिक्युल हो जुन एलिमेन्ट हाइड्रोजन एलिमेन्टको मोलिक्युल हुन्छ। सो फर्मुला चाहिँ के हो त? सिम्बोलिक रिप्रेजेन्टेसन फर द मोलिक्युल अफ अ सब्स्टान्स। सब्स्टान्स भनौँ अथवा कम्पाउन्ड भनौँ। कम्पाउन्ड र सब्स्टान्सको चाहिँ सिम्बोलिक रिप्रेजेन्टेसन हो। जस्तै सल्फ्युरिक एसिड भन्नु पऱ्यो भने हामी H2SO4 भनिदिन्छौँ होइन। त्यही H2SO4 चाहिँ के भयो त? मोलिकुलर फर्मुला भयो। त्यही अनुसार वाटर भन्नु पऱ्यो भने हामी H2O भन्छौँ। अमोनिया भन्नु पऱ्यो भने हामी NH3 भन्छौँ। एसिटिक एसिड भन्नु पऱ्यो भने हामी CH3COOH भन्छौँ। फर्मिक एसिड भन्नु पऱ्यो भने हामी HCOOH भन्छौँ। सो यिनीहरू के हो त? यिनीहरू सबै सिम्बोलिक रिप्रेजेन्टेसन अफ द कम्पाउन्ड हो। सो फर्मिक एसिडलाई यदि भन्नु पऱ्यो भने HCOOH ले हामी भन्छौँ। सो HCOOH चाहिँ फर्मिक एसिडको केमिकल फर्मुला भयो। त्यही अनुसार अमोनियाको केमिकल फर्मुला अथवा सिम्पली फर्मुला भन्न बित्तिकै केमिकल फर्मुला बुझिन्छ। सो NH3 चाहिँ अमोनियाको केमिकल फर्मुला भयो। एसिटिक एसिडको केमिकल फर्मुला CH3COH भयो। त्यही अनुसार नाइट्रिक एसिडको फर्मुला HNO3 हामी भन्छौँ है। नाइट्रिक एसिडको फर्मुला हो। सल्फ्युरिक एसिडको फर्मुला HCl भन्छौँ। सो यिनीहरू चाहिँ के हो त? सिम्बोलिक रिप्रेजेन्टेसन हो। HCl भन्न बित्तिकै हामी हाइड्रोक्लोरिक एसिड भन्छौँ है। हाइड्रोक्लोरिक एसिड HCl हाइड्रोक्लोरिक एसिड। H2SO4 भन्न बित्तिकै सल्फ्युरिक एसिड। HNO3 भन्न बित्तिकै नाइट्रिक एसिड है। सो यिनीहरू चाहिँ यो डिफ्रेन्ट सब्स्टान्सेस अथवा डिफ्रेन्ट कम्पाउन्डको के हो त? सिम्बोलिक रिप्रेजेन्टेसन हो। ओके। सो मोलिकुलर फर्मुलाको डेफिनेसन तपाईँलाई कहिलेकाहीँ 2 मार्क्समा सोधिरहेको हुन्छ, 1 मार्क्समा सोधिरहेको हुन्छ, 2 मार्क्समा पनि सोध्दैन, 1 मार्क्समा सोध्छ। सो इट इज सिम्बोलिक रिप्रेजेन्टेसन फर द मोलिक्युल अफ एन एलिमेन्ट। एलिमेन्टको पनि मोलिक्युल हुन्छ अथवा कम्पाउन्डको पनि मोलिक्युल हुन्छ, त्यो कुराहरू हामी बिस्तारै गर्छौँ। इट इज सिम्बोलिक रिप्रेजेन्टेसन फर द मोलिक्युल अफ एन एलिमेन्ट अर कम्पाउन्ड द्याट सोज द एक्चुअल नम्बर अफ एटम्स प्रेजेन्ट इन द मोलिक्युल। अब मोलिकुलर फर्मुलाले चाहिँ त्यो मोलिक्युलमा कतिवटा एटम्स प्रेजेन्ट छ, एक्चुअल नम्बर अफ एटम्स कतिवटा प्रेजेन्ट छ त्यो सो गरिरहेको हुन्छ। जस्तै H2SO4 को एउटा मोलिक्युल लिने हो भने यसमा 2टा हाइड्रोजनको एटम छ, 2टा हाइड्रोजनको एटम, एउटा सल्फरको एटम र 4वटा अक्सिजनको एटम छ। सो एक्चुअल नम्बर अफ एटम पनि यिनीहरूले सो गरिरहेको हुन्छ। सो यो मोलिकुलर फर्मुला यो स्टार लागु चाहिँ इम्पोर्टेन्ट भयो। सो यो डेफिनेसन तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। सो मोलिकुलर फर्मुला भनेको सिम्बोलिक रिप्रेजेन्टेसन फर द मोलिक्युल अफ एन एलिमेन्ट अर कम्पाउन्ड द्याट सोज द एक्चुअल नम्बर अफ एटम्स। कतिवटा एटम्स त्यसमा प्रेजेन्ट छ त्यो सो गर्छ। जस्तै H2 भनेको चाहिँ हाइड्रोजन ग्यासको मोलिकुलर फर्मुला हो। O2 भनेको चाहिँ अक्सिजन ग्यासको मोलिकुलर फर्मुला हो। त्यही अनुसार NaCl भनेको सोडियम क्लोराइड, यसलाई हामी टेबल सल्ट अथवा हामीले खाने नुन हो यो टेबल सल्ट यसलाई भन्छौँ। सो यिनीहरू चाहिँ सोडियम क्लोराइड पनि टेबल सल्टको मोलिकुलर फर्मुला भयो। अमोनियाको मोलिकुलर फर्मुला NH3 छ। अब यसले चाहिँ के सो NH3 ले चाहिँ के सो गरिरहेछ भने अमोनियामा एउटा चाहिँ नाइट्रोजनको एटम छ है। अमोनियामा एउटा चाहिँ नाइट्रोजनको एटम छ। अमोनियामा एउटा चाहिँ नाइट्रोजनको एटम छ र 3वटा चाहिँ के को एटम हो? हाइड्रोजनको एटम हो।
है, तीनवटा चाहिँ हाइड्रोजनको एटम छ। मैले अर्को कलर सेलेक्ट गर्छु। तीनवटा चाहिँ हाइड्रोजनको एटम छ। यहाँसम्म कुरो क्लियर? नेम एन्ड फर्मुला अफ सम कमन कम्पाउन्ड्स, केही कमन कम्पाउन्ड्सहरू मैले यहाँ लेखेको छ, त्यसको नेम र फर्मुलाहरू जुन तपाईँले याद गर्नुपर्ने हुन्छ, यति चाहिँ तपाईँहरूलाई थाहा हुनैपर्छ है। जस्तै कमन सल्ट भन्यो अथवा टेबल सल्ट भन्यो भने यो भनेको सोडियम क्लोराइड हो, यसको फर्मुला चाहिँ NaCl हुन्छ। यहाँसम्म कुरो क्लियर भयो? त्यही अनुसार वाटर भन्नु पर्यो भने, त्यही अनुसार यदि वाटर यदि हामी भनिरहेछौँ भने WATER वाटर यदि हामी भन्दैछौँ भने, सो वाटरको चाहिँ मोलिकुलर फर्मुला चाहिँ के हुन्छ? H2O हुन्छ। यसको नाम चाहिँ केमिकल नेम चाहिँ के भयो भने हाइड्रोजन मोनोअक्साइड भयो है, हाइड्रोजन मोनोअक्साइड। एउटा मात्रै अक्सिजन छ, हाइड्रोजन मोनोअक्साइड। त्यही अनुसार मार्बल जेनरल नेम चाहिँ मार्बल हो। सो मार्बल भन्न बित्तिकै मार्बल, यसको केमिकल नेम चाहिँ क्याल्सियम कार्बोनेट। मार्बल मिन्स क्याल्सियम कार्बोनेट, यसको फर्मुला चाहिँ CaCO3 हुन्छ। सो एउटा कलममा चाहिँ हामीले जेनरल नेम लेखेका छौँ, त्यसपछि हामीले केमिकल नेम लेखेका छ, त्यसपछि चाहिँ हामीले फर्मुला लेखेका छ। सो लाइम भन्न बित्तिकै क्याल्सियम अक्साइड हो, CaO लाई चाहिँ हामी लाइम भन्छौँ। त्यही अनुसार सेन्ड भन्न बित्तिकै SiO2, सेन्ड मिन्स SiO2, यसलाई हामी सिलिकन डाइअक्साइड भन्छौँ। यो यसको केमिकल नेम भयो, सिलिकन डाइअक्साइड SiO2। त्यही अनुसार वासिङ सोडा, वासिङ सोडाको चाहिँ केमिकल नेम चाहिँ सोडियम कार्बोनेट हो, यसको फर्मुला चाहिँ Na2CO3 हुन्छ। अथवा यो फर्मुलाहरू कसरी हामी लेख्छौँ होइन, क्रिस क्रस मेथडबाट फर्मुलाहरू लेखिन्छ, त्यो कुराहरू पनि हामी बिस्तारै गर्दै जान्छौँ। त्यही अनुसार बेकिङ पाउडरलाई हामी सोडियम बाइकार्बोनेट भन्छौँ, यसको फर्मुला चाहिँ NaHCO3 हुन्छ। त्यही अनुसार कस्टिक सोडालाई चाहिँ हामी सोडियम हाइड्रोअक्साइड भन्छौँ, यसको फर्मुला चाहिँ NaOH हुन्छ। यो चाहिँ मैले सबै लेखेको छैन, केही मात्रै लेखेको छ है। यो नसोच्नु कि यहाँ सबै सरले लेखिसक्नुभयो होइन। मिनिमम तपाईँलाई यति चाहिँ याद हुनैपर्छ। यदि तपाईँ डिप्लोमा लेभलको केमिस्ट्री पढ्दै हुनुहुन्छ भने यो जेनरल नेम भएको कम्पाउन्डहरूको मोलिकुलर फर्मुला तपाईँलाई याद हुनैपर्छ। त्यही अनुसार कस्टिक पोटास यदि हामी भन्छौँ भने, कस्टिक पोटास भनेको KOH लाई हामी कस्टिक पोटास भन्छौँ र यसको केमिकल नेम चाहिँ पोटासियम हाइड्रोअक्साइड हो, KOH है, पोटासियम हाइड्रोअक्साइड KOH। यो हाम्रो पोटासियम हाइड्रोअक्साइड हो। KOH भनेको पोटासियम हाइड्रोअक्साइड, KOH पोटासियम हाइड्रोअक्साइड। ठिक छ, एकछिन पक्नु। सो KOH भनेको पोटासियम हाइड्रोअक्साइड हुने भयो, यसको नाम चाहिँ हामी कस्टिक पोटास भन्छौँ। त्यही अनुसार भिनेगर, भिनेगर भनेको एसेटिक एसिडलाई हामी भिनेगर भन्छौँ। यो अमिलो क्रिएट गर्छ भिनेगर, एसिटिक एसिड। यसको फर्मुला चाहिँ CH3COOH हुन्छ। यसको फर्मुला चाहिँ हाम्रो CH3COOH हुन्छ है। एसिटिक एसिडको फर्मुला CH3COOH, CH3COOH, CH3COH। यो चाहिँ हाम्रो एसिटिक एसिडको फर्मुला भयो, मोलिकुलर फर्मुला। यहाँसम्म कुरो क्लियर छ भने अगाडि बढौँ। सो फर्मुला अफ सम कमन कम्पाउन्ड्स, अझै केही कमन कम्पाउन्ड्सहरूको फर्मुला मैले यहाँ लेखेको छ, यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। जस्तै HCl भनेको हाइड्रोक्लोरिक एसिड हो, HCl मिन्स हाइड्रोक्लोरिक एसिड। त्यही अनुसार HNO3 भनेको नाइट्रिक एसिड हो। एकदमै युज हुने यो फर्मुलाहरू हो, एकदमै युज हुने यो कमन कम्पाउन्ड्सहरू हो। केमिस्ट्री पढिसकेपछि यिनीहरूको नाम र फर्मुला तपाईँलाई थाहा हुनैपर्छ है। सो यो सबै याद गर्ने। सल्फ्युरिक एसिड भनेको H2SO4 हो। अब जिङ्क सल्फेट भनेको ZnSO4 हो। यो क्रिस क्रस मेथडबाट हामी बनाउँछौँ। अब जुन बेला हामी यो पढ्छौँ त्यही बेला कुरो गर्छौँ। जति Zn डाइभ्यालेन्ट हुन्छ, यो क्याटायन हो, Zn++ र SO4 माइनस हुन्छ। सो Zn को भ्यालेन्सी हामी 2 माथि लेख्छौँ, SO4 को भ्यालेन्सी पनि 2 हामी माथि लेख्छौँ, प्लस माइनस लेखिराख्नु पर्दैन। यो 2 यसको मुनि, यो 2 यसको मुनि। सो Zn SO4 हुन्छ। अब 2 2 छ भने यो 2 हामी लेख्छौँ। अब कमन छ भने क्यान्सल गर्न मिल्छ, 2 र 2 क्यान्सल भयो। सो ZnSO4 चाहिँ के भयो त? जिङ्क सल्फेट भयो। ZnSO4 चाहिँ जिङ्क सल्फेट। सो क्रिस क्रस मेथडबाट हामीले यो फर्मुला बनाउँछौँ। सो हामी बिस्तारै हेर्छौँ त्यो। त्यही अनुसार क्याल्सियम सल्फेट भनेको CaSO4 लाई हामी क्याल्सियम सल्फेट भन्छौँ होइन। सो स्क्रिनमा हेरौँ। त्यही अनुसार कपर सल्फेट भनेको CuSO4 हो, कपर सल्फेट।
त्यही अनुसार अमोनियम सल्फेट भनेको NH4 2SO4 हो। यो क्रिस क्रस मेथडबाट यो फर्मुलाहरू बनाउन सकिन्छ, आत्तिनु पर्दैन, यसले बिस्तारै हामी सिक्दै जान्छौँ। सो पोटासियम क्लोराइड भनेको KCl हो, पोटासियम नाइट्रेट भनेको KNO3 हो, पोटासियम नाइट्रेट भनेको KNO3, जस्तै यस्तो हुन्छ K प्लस NO3 माइनस हुने हो, K प्लस NO3 माइनस। सो पोटासियमको भ्यालेन्सी पनि 1 र नाइट्रेट रेडिकलको भ्यालेन्सी पनि 1। सो 1 1 भ्यालेन्सी एक्सचेन्ज गर्नु, यो भ्यालेन्सी यसको मुनि आउँछ, यो 1 चाहिँ यसको मुनि आउँछ, द्याट इज KNO3 भन्ने भयो, द्याट इज पोटासियम नाइट्रेट भनेको KNO3। त्यही अनुसार सिल्भर नाइट्रेट भनेको AgNO3 हुन्छ, कपर नाइट्रेट भनेको CuNO3 हुन्छ, कपर नाइट्रेट, द्याट इज कपरको भ्यालेन्सी 2। कपर दुई किसिमको भ्यालेन्सी सो गर्छ, क्युप्रस र क्युप्रिक, त्यो बिस्तारै अहिले हामी हेर्छौँ। त्यही अनुसार अल्युमिनियम नाइट्रेट भनेको AlNO3, अल्युमिनियम नाइट्रेट, यहाँ होल 3 हुँदैन, एल्युमिनियम होल 3 नै हुन्छ, किनकि अल्युमिनियमको सिम्बल चाहिँ एल्युमिनियमको सिम्बल Al हुने भयो, भ्यालेन्सी चाहिँ 3 हुन्छ। सो AlNO3 होल 3 भनेको AlNO3 होल 3 भनेको अमोनियम नाइट्रेट हो, ठिक छ। सो यो केही कम्पाउन्ड्सहरूको मैले यहाँ फर्मुला अफ सम कमन कम्पाउन्ड्सको फर्मुलाहरू लेख्या छ। यति घोक्यो भने तिमीहरूलाई सबै कुरो क्लियर हुन्छ, त्यो चाहिँ म भन्दिनँ होइन। अझै कम्पाउन्ड्सहरूको नाम तपाईँहरूले घोक्नुपर्ने हुन्छ, तर यिनीहरू भनेको अब मिनिमम तपाईँहरूलाई यति कम्पाउन्ड्सहरूको नाम चाहिँ थाहा हुनैपर्छ है, यो मिनिममको म कुरो गरिरहेको छु। अब चाहिँ मोलिकुलर फर्मुलाको पनि सिग्निफिकेन्स छ, जसरी हामी मोलिक्युलको सिग्निफिकेन्स हेरेका थियौँ त्यसरी नै मोलिकुलर फर्मुलाको पनि सिग्निफिकेन्स छ। सो सिग्निफिकेन्स अफ मोलिकुलर फर्मुला, सो एउटा चाहिँ क्वालिटेटिभ सिग्निफिकेन्स हो, अर्को भनेको क्वान्टिटेटिभ सिग्निफिकेन्स हो। क्वालिटेटिभ सिग्निफिकेन्समा यिनीहरूले यसको गुण बताउँछ, क्वालिटी बताउँछ, द्याट इज कुन मोलिकुलर फर्मुलाले कुन सब्टान्स अथवा कुन कम्पाउन्डको त्यो मोलिकुलर फर्मुला हो, त्यो कम्पाउन्डको नेम जनाउँछ, द्याट इज नेम अफ द सब्टान्सलाई डिनोट गर्छ है क्वालिटेटिभ सिग्निफिकेन्समा। अब जस्तै CaCO3 दियो भने त्यो क्याल्सियम कार्बोनेट हो, द्याट इज क्याल्सियम कार्बोनेटको नाम जनायो, त्यो चाहिँ क्वालिटेटिभ सिग्निफिकेन्सभित्र पर्छ। अब जस्तै H2SO4 दिएर सोध्यो भने H2SO4 भनेको सल्फ्युरिक एसिड हो, सल्फ्युरिक एसिडको नाम जनायो, त्यही अनुसार त्यो मोलिकुलर फर्मुलामा कुन कुन एलिमेन्ट्सहरू कन्टेन्ट भएर बसेको छ त्यो एलिमेन्ट्सको नाम पनि बताउँछ, द्याट इज एलिमेन्ट्स कन्टेन्ट इन द सब्टान्स अथवा कम्पाउन्ड, त्यो कम्पाउन्डमा कुन कुन एलिमेन्ट्स छ त्यसको नाम पनि बताउँछ। अनि क्वान्टिटेटिभ सिग्निफिकेन्स मिन्स अब एउटा मोलिकुलर फर्मुलाले जस्तै H2SO4 ले 1 मोलिक्युल अफ द सब्टान्सलाई डिनोट गर्छ, 1 मोलिक्युल अफ द सब्टान्स, यो बुझ्नु पर्यो। त्यही अनुसार 1 मोल अफ द सब्टान्सलाई पनि डिनोट गर्छ र 1 मोल इक्वल हुन्छ इक्वल्स टु एभोगाड्रो नम्बर होइन, यो नम्बर जुन छ हाम्रो 6.023 इन्टु 10⁻23 नम्बर अफ मोलिक्युल्स, यो भनेको एभोगाड्रो नम्बर हो। द्याट इज मोलिकुलर फर्मुलाले एउटा मोलिक्युललाई डिनोट गर्छ, त्यही अनुसार 1 मोल अफ द सब्टान्सलाई पनि डिनोट गर्छ र 1 मोलमा चाहिँ 6.023 इन्टु 10⁻23 नम्बर अफ मोलिक्युल्स हुन्छ। त्यसपछि द मोलिकुलर वेट अफ सब्टान्सलाई पनि डिनोट गर्छ है, जस्तै H2O ले के डिनोट गर्ने भयो, H2O ले चाहिँ 18 ग्रामलाई पनि डिनोट गर्ने भयो, 18 AMU लाई पनि डिनोट गर्ने भयो। सो वाटरको मोलिकुलर फर्मुला H2O, सो H2O को चाहिँ क्वान्टिटेटिभ सिग्निफिकेन्स भन्नु पर्यो भने यो चाहिँ H2O ले के डिनोट गर्छ, 1 मोल अफ वाटर डिनोट गर्छ है, 1 मोल अफ वाटर, र 1 मोलमा कतिवटा पार्टिकल हुन्छ 6.023 इन्टु 10⁻23 वटा मोलिक्युल्स अफ वाटर हुन्छ। अनि यसको एटोमिक द्याट इज H2O को के गर्ने मोलिकुलर वेटलाई पनि डिनोट गर्छ। सो 1 मोलिक्युल अफ वाटरले, सो H2O ले अरू के दिने भयो, 1 मोलिक्युल अफ वाटर पनि डिनोट गर्छ, 1 मोलिक्युल अफ वाटर, र 1 मोलिक्युल अफ वाटरको मोलिकुलर वेट पनि डिनोट गर्छ। मोलिकुलर वेट कति, हाइड्रोजनको 1 हामी मान्छौँ, अक्सिजनको 16 मान्छौँ, द्याट इज 18 ग्राम है, यो चाहिँ ग्राम मोलिकुलर वेट हो, अथवा 18 AMU पनि भन्न सक्नुहुन्छ। द्याट इज द मोलिकुलर वेट अफ सब्टान्स विच इज obtained by adding atomic weight of all the atoms present in the molecular formula of the molecule। अब मोलिकुलर वेट निकाल्न त तपाईँलाई आउँछ, मोलिकुलर वेट हामी कसरी निकाल्छौँ, त्यो मोलिक्युलमा प्रेजेन्ट भएको जति पनि एटमहरू छ त्यो एटमको एटोमिक वेटलाई हामी सबैलाई इन्डिभिजुअली एडअप गर्दै गयौँ भने मोलिक्युलको चाहिँ मोलिकुलर वेट आउँछ, यो पनि हाम्रो क्वान्टिटेटिभ सिग्निफिकेन्स अन्तर्गत नै पर्ने भयो। त्यसपछि चाहिँ यो क्वान्टिटेटिभ सिग्निफिकेन्समा चाहिँ एक्चुअल नम्बर अफ एटम्स
अफ इच एलिमेन्ट प्रेजेन्ट इन वान मोलिक्युल अफ सब्स्टान्स। त्यो सब्स्टान्समा डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टको एक्चुअल नम्बर अफ एटम्स कतिवटा प्रेजेन्ट छ त्यो पनि डिनोट गर्छ। जस्तै H2SO4 सल्फ्युरिक एसिडको मोलिकुलर फर्मुला हो। यसले के डिनोट गर्छ? सल्फ्युरिक एसिडको एउटा मोलिक्युलमा दुईटा हाइड्रोजनको एटम छ, त्यही अनुसार एउटा सल्फरको एटम छ र चारवटा अक्सिजनको एटम छ। त्यही अनुसार NH3 ले के डिनोट गर्छ? NH3 चाहिँ अमोनियाको एउटा मोलिकुलर फर्मुला हो। यसले चाहिँ के डिनोट गर्छ? यसमा चाहिँ एउटा नाइट्रोजनको एटम छ र तीनवटा चाहिँ हाइड्रोजनको एटम छ। यो कुरो डिनोट गर्छ। बुझ्नुभयो? सो नम्बर अफ पार्ट्स बाई वेट अफ इच एलिमेन्ट, द्याट इज अब पहिला मोलिकुलर वेट निकाल्ने। मोलिकुलर वेटमा चाहिँ डिफ्रेन्ट एलिमेन्टका एटमहरूको एटोमिक वेट त्यहाँ समअप भएर बसेको हुन्छ। अब त्यसमा चाहिँ प्रत्येक एटमको कति पार्ट्स बाई वेट त्यसमा प्रेजेन्ट छ त्यो पनि डिनोट गर्छ। अब जस्तै यो अमोनिया NH3 को यदि मोलिकुलर वेट भन्नु पर्यो भने नाइट्रोजनको कति हुन्छ? 14 र तीनटा हाइड्रोजनको कति हुन्छ? द्याट इज 3 into 1, द्याट इज 14, 14 plus 3, that is 14, 15, 16, that is 17। अब 17 ग्राम चाहिँ अमोनियाको के भयो त? मोलिकुलर वेट भयो। सो यसले के डिनोट गर्छ? यो 17 ग्राम वेट अफ अमोनियामा 14 ग्राम, द्याट इज 14 ग्राम वेट चाहिँ के को हो त? नाइट्रोजनको, र 3 ग्राम चाहिँ के को हो त? हाइड्रोजनको। सो नाइट्रोजन चाहिँ 14 पार्ट्स बाई वेट प्रेजेन्ट छ र हाइड्रोजन चाहिँ 3 पार्ट्स बाई वेट प्रेजेन्ट छ। त्यो कुरो पनि डिनोट गर्छ। द्याट इज एउटा मोलिकुलर फर्मुलामा, द्याट इज एउटा मोलिकुलर फर्मुला, द्याट इज मोलिकुलर वेट, एउटा मोलिक्युलको मोलिकुलर वेटमा डिफ्रेन्ट एलिमेन्टका एटमहरूको कति एटोमिक वेट प्रेजेन्ट छ त्यो पनि डिनोट गर्छ। सो यसलाई नै हामी भन्छौँ नम्बर अफ पार्ट्स बाई वेट अफ इच एलिमेन्ट है। त्यही अनुसार एउटा क्वेसन तपाईँहरूले गर्न सक्नु पर्यो। सो गिभ सिग्निफिकेन्स अफ क्याल्सियम कार्बोनेट भनेर मैले एउटा क्वेसन दिएको छ। सो क्याल्सियम कार्बोनेटको सिग्निफिकेन्स तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो के सिग्निफिकेन्स हो यसको? यदि क्वालिटेटिभ सिग्निफिकेन्स भन्नु पर्यो भने क्याल्सियम कार्बोनेटले के डिनोट गर्छ? ल सिग्निफिकेन्स लेखौँ सबै क्याल्सियम कार्बोनेटको। सो यसको क्वालिटेटिभ सिग्निफिकेन्स लेखौँ, क्वालिटेटिभ, र अर्कोमा के लेखौँ? क्वान्टिटेटिभ, क्वान्टिटेटिभ। सो क्वालिटेटिभ र क्वान्टिटेटिभ। सो क्वालिटेटिभमा चाहिँ के भन्नु पर्यो? यो क्याल्सियम कार्बोनेट, यो CH3 ले के डिनोट गर्छ? यो क्याल्सियम कार्बोनेट हो अथवा क्याल्सियम कार्बोनेट नाम गरेको कम्पाउन्डको नाम यसले डिनोट गर्छ। द्याट इज यसले के डिनोट गर्छ? यो क्याल्सियम कार्बोनेट हो। अरू यसले के डिनोट गर्छ? यो क्याल्सियम कार्बोनेटमा एउटा क्याल्सियमको एटम प्रेजेन्ट छ, एउटा कार्बनको एटम प्रेजेन्ट छ र तीनवटा अक्सिजनको एटम प्रेजेन्ट छ। यो कुरो यसले भन्छ। अनि त्यसपछि क्वान्टिटेटिभ, क्वान्टिटेटिभमा यसले चाहिँ के डिनोट गर्छ? यसले चाहिँ 1 मोलिक्युल अफ क्याल्सियम कार्बोनेट डिनोट गर्छ। 1 मोलिक्युल अफ क्याल्सियम कार्बोनेट। अब 1 मोलिक्युल छ भने यसको मोलिकुलर वेट पनि दिन्छ। क्याल्सियमको मोलिकुलर वेट कति हुने भयो? 40। कार्बनको कति हुने भयो? द्याट इज 12। अक्सिजनको कति हुने भयो? द्याट इज तीनवटा छ, एउटाको हुन्छ 16, द्याट इज 3 into 16, द्याट इज 40 + 12, र यहाँ चाहिँ कति भयो? 48। 8 + 2 कति हुन्छ? 10, 10 को 0, क्यारी 1, 4 4 8, 19 1 10, द्याट इज यसको चाहिँ कति हुन्छ त? 100 ग्राम। सो मोलिकुलर वेट क्याल्सियम कार्बोनेटको 100 ग्राम हुन्छ। सो 100 ग्राम पनि यसले डिनोट गर्ने भयो। त्यही अनुसार यसले अरू के डिनोट गर्छ? क्वान्टिटेटिभमा चाहिँ यसले चाहिँ 1 मोल अफ क्याल्सियम कार्बोनेट डिनोट गर्छ र 1 मोल अफ क्याल्सियम कार्बोनेटमा एभोगाड्रो नम्बर जति हुन्छ त्यतिवटा नै मोलिक्युल हुने भयो। द्याट इज 6.023 into 10⁻23। यति मोलिक्युल्स अफ क्याल्सियम कार्बोनेट पनि यसले डिनोट गर्छ। सो यो सबै इन्फर्मेसन्सहरू हामीले पढिसक्यौँ। अथवा क्याल्सियम कार्बोनेटको 100 ग्राममा अब डिफ्रेन्ट एलिमेन्टका एटमहरूको कति वेट बाई पार्ट प्रेजेन्ट छ त्यो पनि भन्नु पर्यो। अथवा चाहिँ 100 ग्राम अफ क्याल्सियम कार्बोनेटमा चाहिँ 40 पार्ट्स बाई वेट चाहिँ हाम्रो को छ त? 40 पार्ट्स बाई वेट चाहिँ हाम्रो क्याल्सियम छ, 12 पार्ट्स बाई वेट चाहिँ हाम्रो कार्बन छ, र 16 3 जा 48 पार्ट्स बाई वेट चाहिँ हाम्रो को रहेछ त? अक्सिजन रहेछ। यसरी पनि हामी भन्न सक्छौँ है। सो यहाँसम्म कुरो क्लियर भइसकेपछि अब चाहिँ हामी भ्यालेन्सीको बारेमा पढौँ।
सो भ्यालेन्सी भनेको के हो त? सो वाट डु यु मिन बाई भ्यालेन्सी? सो भ्यालेन्सीको दुईटा कन्सेप्ट छ, एउटा चाहिँ ओल्ड कन्सेप्ट हो र अर्को चाहिँ न्यू कन्सेप्ट हो। ओल्ड कन्सेप्ट चाहिँ पछि फेल भयो, यसमा चाहिँ धेरै कन्फ्युजन छ होइन, र पछि चाहिँ अब हामी चाहिँ पढ्नु चाहिँ पढ्यो तर यो चाहिँ फेल भइसकेको छ ओल्ड कन्सेप्ट। सो ओल्ड कन्सेप्टले चाहिँ के भन्छ भने भ्यालेन्सी अफ एन एलिमेन्ट मे बी डिफाइन्ड एज द नम्बर अफ हाइड्रोजन एटम or number of chlorine atom or twice the number of oxygen atom है। अक्सिजन एटमको ट्वाइस गर्नु पर्यो नम्बर, तर क्लोरिन एटममा जतिवटा क्लोरिन एटमसँग कम्बाइन गरेछ त्यही नै त्यसको भ्यालेन्सी हो, अथवा जतिवटा हाइड्रोजन एटमसँग कम्बाइन गरेछ त्यही नै त्यसको भ्यालेन्सी हो। अनि र जतिवटा अक्सिजन एटमसँग कम्बाइन गरेछ त्यसको ट्वाइस नै त्यसको के हो त भ्यालेन्सी हो। सो भ्यालेन्सी अफ एन एलिमेन्ट मे बी डिफाइन्ड एज द number of hydrogen atom, number of chlorine atom, or twice the number of oxygen atom which combine with one atom of that element or group है। सो कुनै जुन एलिमेन्टको एटम अथवा मानौँ जुन एलिमेन्टको तपाईँलाई भ्यालेन्सी निकाल्नु पर्ने छ त्यो एलिमेन्टको एउटा एटमले कतिवटा हाइड्रोजन एटमसँग कम्बाइन गर्छ त्यही नै त्यसको भ्यालेन्सी हो, अथवा कतिवटा क्लोरिन एटमसँग कम्बाइन गर्छ त्यही नै त्यसको भ्यालेन्सी हो, अथवा जतिवटा अक्सिजन एटमसँग कम्बाइन गर्छ त्यसको ट्वाइस अथवा 2 गुणा गरेर मानौँ एउटा अक्सिजनसँग यदि कम्बाइन गर्छ भने त्यसको भ्यालेन्सी 2 हुने भयो, अथवा दुईटा अक्सिजनसँग कम्बाइन गर्छ भने त्यसको भ्यालेन्सी चाहिँ 4 हुने भयो। त्यही अनुसार NH3 मा चाहिँ नाइट्रोजनको भ्यालेन्सी 3 हुन्छ किनकि यसले 3वटा हाइड्रोजनसँग कम्बाइन गरेछ। AlCl3 मा चाहिँ अल्मुनियमको भ्यालेन्सी 3 हुन्छ किनकि यसले चाहिँ 3वटा क्लोरिन एटमसँग कम्बाइन गरेछ। AlCl3 को मोलिक्युल फर्म हुनको लागि एउटा अल्मुनियम र 3वटा क्लोरिनको एटम चाहियो। त्यही अनुसार क्याल्सियम अक्साइडमा हेर्ने हो भने क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ किनकि क्याल्सियम एउटा अक्सिजनसँग यहाँ कम्बाइन गरेछ। सो अक्सिजनको केसमा जतिवटा अक्सिजन एटम हुन्छ त्यसको ट्वाइस नै भ्यालेन्सी हुन्छ। सो क्याल्सियम अक्साइडको केसमा क्याल्सियमको भ्यालेन्सी 2 हुने भयो। त्यही अनुसार HNO3 मा चाहिँ NO3 को भ्यालेन्सी हेर्ने हो भने NO3 को भ्यालेन्सी 1 हुन्छ किनकि एउटा हाइड्रोजन एटमसँग कम्बाइन गरेछ। अनि H2SO4 मा सल्फ्युरिक एसिडमा सल्फेट रेडिकलको भ्यालेन्सी कति हुन्छ 2 हुन्छ किनकि यसले चाहिँ दुईटा हाइड्रोजन एटमसँग कम्बाइन गरेछ। सो कुनै पनि एटम अथवा ग्रुपको भ्यालेन्सी यदि भन्नु पर्यो भने त्यो कतिवटा हाइड्रोजन एटम अथवा कतिवटा क्लोरिन एटम सँग कम्बाइन गरेछ त्यही नै त्यसको भ्यालेन्सी हुन्छ। तर अक्सिजनको केसमा चाहिँ त्यो त्यसलाई डबल गरिदिने, एउटा अक्सिजनसँग कम्बाइन गरेछ भने भ्यालेन्सी चाहिँ 2 हुन्छ, दुईटासँग कम्बाइन गरेछ भने भ्यालेन्सी चाहिँ 4 हुन्छ। यसरी चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ। यहाँसम्म कुरो क्लियर छ? यहाँसम्म बुझ्दै हुनुहुन्छ? ल अब अगाडि बढौँ। सो यो ओल्ड कन्सेप्ट चाहिँ यहाँ फ्लप भयो, यसमा धेरै प्रब्लमहरू आयो अहिले, तर अहिले चाहिँ हामी मोडर्न कन्सेप्ट अफ भ्यालेन्सी युज गर्छौँ। तर यसमा के प्रब्लमहरू आयो अहिले अलिकति बुझौँ। सो नोट भनेर यहाँ लेखा छ। सो ओल्ड कन्सेप्ट अफ भ्यालेन्सी has been failed to explain a few compounds of carbon and hydrogen. सो कार्बन एन्ड हाइड्रोजन हाइड्रोकार्बन बनाउँछ त्यो हामीलाई थाहा छ। जस्तै CH4 भनेको मिथेन हो, C2H6 भनेको हाम्रो इथेन हो, त्यही अनुसार C2H4 भनेको हाम्रो इथिन हो र C2H2 भनेको हाम्रो इथाइन हो है, इथाइन। यो चाहिँ हाम्रो ETHYNE इथाइन हो, यो चाहिँ हाम्रो ETHENE इथिन हो, यो चाहिँ हाम्रो ETHANE इथेन हो र यो चाहिँ हाम्रो मिथेन हो। सो यहाँ हेरौँ, एउटा कार्बनले 4वटा हाइड्रोजनसँग यहाँ कम्बाइन गरेछ मिथेन बनाउनको लागि, त्यसैले यो CH4 को केसमा चाहिँ कार्बनको भ्यालेन्सी 4 हुने भयो। तर C2H6 मा दुईटाले 6वटासँग कम्बाइन गरेछ, सो एउटाले 3वटासँग कम्बाइन गर्ने भयो। सो इथेनको केसमा कार्बनको भ्यालेन्सी 3 हुने भयो। अनि इथिनको केसमा C2H4 को केसमा दुईटा कार्बनले 4वटा हाइड्रोजनसँग बन्डिङ गरेछ, सो एउटाले दुईटासँग गर्ने भयो। सो इथिनको केसमा कार्बनको भ्यालेन्सी 2 हुने भयो। तर C2H2 को केसमा इथाइनको केसमा दुईटाले दुईटासँग गरेछ, सो एउटाले एउटासँग गर्ने भयो। सो कार्बनको भ्यालेन्सी 1 हुने भयो। सो यो डिफ्रेन्ट कम्पाउन्डमा हामी के नोटिस गर्न सक्छौँ भने कार्बनको डिफ्रेन्ट भ्यालेन्सीहरू छ।
सो यहाँ 4 पनि छ, 3 पनि छ, 2 पनि छ, 1 पनि छ। सो एक्चुअलमा कार्बनको भ्यालेन्सी के लिने त? यहाँ 1 2 3 4 भ्यारी भइरहेछ। तर हामीलाई के थाहा छ भने कार्बन चाहिँ टेट्राभ्यालेन्ट हुन्छ। यो चाहिँ हामीलाई थाहा छ है। सो कार्बन इज एक्चुअली टेट्राभ्यालेन्ट। सो कार्बनको भ्यालेन्सी त 4 नै हुने हो। या डिफ्रेन्ट भ्यालेन्सी आउँदा पनि यो चाहिँ सही छैन। कार्बनको भ्यालेन्सी चाहिँ 4 नै हुन्छ, किनकि कार्बन चाहिँ टेट्राभ्यालेन्ट हुन्छ एट एनी कस्ट है। सो पक्कै पनि हाम्रो एजम्सन चाहिँ पक्कै पनि हामी जुन मेथड युज गरिरहेछौँ यो पक्कै रङ छ है। मेथड सही भएको भए सबै केसमा कार्बनको भ्यालेन्सी 4 आउँथ्यो। सो न्यू मेथडको हामीलाई नेसेसिटी फिल भयो। सो मोडर्न कन्सेप्ट अफ भ्यालेन्सीको जन्म भयो। सो मोडर्न कन्सेप्ट अफ भ्यालेन्सीले चाहिँ के भन्छ भने भ्यालेन्सी अफ एन एलिमेन्ट मे बी डिफाइन्ड एज नम्बर अफ इलेक्ट्रोन लस्ट है। अब भ्यालेन्सीको मेन डेफिनेसन पढौँ। यही डेफिनेसन तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यही छ हाम्रो इम्पोर्टेन्ट है। इम्पोर्टेन्ट डेफिनेसन यही हो। यदि इक्जाममा सोध्यो भने यही लेख्नुपर्ने हुन्छ तपाईँले। भ्यालेन्सी अफ एन एलिमेन्ट मे बी डिफाइन्ड एज नम्बर अफ इलेक्ट्रोन लस्ट, इलेक्ट्रोन लस्ट पनि हुनसक्छ अथवा इलेक्ट्रोन गेन्ड पनि हुनसक्छ। नम्बर अफ इलेक्ट्रोन लस्ट अथवा नम्बर अफ इलेक्ट्रोन गेन्ड, लस्ट पनि हुनसक्छ, गेन्ड पनि हुनसक्छ, और नम्बर अफ इलेक्ट्रोन सेयर्ड पनि हुनसक्छ है। भ्यालेन्सी अफ एन एलिमेन्ट मे बी डिफाइन्ड एज नम्बर अफ इलेक्ट्रोन लस्ट, गेन्ड और सेयर्ड विथ one atom of the element है, जोसँग कम्बाइन गरिरहेछ त्यसको एउटा एटमसँग one atom of the element in order to acquire the stable electronic configuration of the nearest inert gas element। अब यसले चाहिँ के भन्यो भने नियरेस्ट इनर्ट ग्यास एलिमेन्टको कन्फिगुरेसन एक्वायर गर्नु पर्यो र नियरेस्ट इनर्ट ग्यासको कन्फिगुरेसन एक्वायर गर्नको लागि कुनै पनि एटमले जसको भ्यालेन्सी हामीलाई थाहा पाउनु पर्ने छ त्यो एटमले कतिवटा इलेक्ट्रोन लस्ट गर्यो अथवा कतिवटा इलेक्ट्रोन सेयर गर्यो अथवा कतिवटा इलेक्ट्रोन गेन गर्यो, त्यही नै त्यसको के हुन्छ त भ्यालेन्सी हुन्छ। र यस्तो गर्दाखेरि त्यो नियरेस्ट इलेक्ट्रोनिक ग्यास कन्फिगुरेसन पनि रिच हुनुपर्छ। अब जस्तै NaCl को कन्फिगुरेसन हेर्ने हो भने NaCl मा हेर्ने हो भने Na प्लस Cl माइनस हुन्छ। सो सोडियम, सो अलिकति यहाँ हेरौँ NaCl को फर्मेसन अलिकति बुझौँ। सो सोडियम को कन्फिगुरेसन लेख्ने हो भने यसको एटोमिक नम्बर कति हुन्छ? सोडियम को एटोमिक नम्बर हुन्छ 11। सो 11 को मिनिङ के भयो? यसमा 11 वटा इलेक्ट्रोन हुने भयो, 11 वटा प्रोटोन हुने भयो रूम कन्डिसन अथवा ग्राउन्ड स्टेटमा। यो कुन स्टेटमा छ? ग्राउन्ड स्टेटमा। अथवा कुनै पनि रिएक्सन जब भएको छैन अथवा जो न्यूट्रल छ, न त इलेक्ट्रोन लस गरेछ न त इलेक्ट्रोन गेन गरेछ। सो एटोमिक नम्बर 11 छ। सो यसको कन्फिगुरेसन बनाउने हो भने सुरुको सेलमा दुईटा इलेक्ट्रोन, त्यसपछि 8 वटा इलेक्ट्रोन, त्यसपछि एउटा इलेक्ट्रोन। सो आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ तर यसलाई अक्टेट कम्प्लिट गर्नुपर्ने हुन्छ। सो थर्ड सेलमा 8 वटा बनाउनको लागि यसलाई 7 वटा एक्स्ट्रा इलेक्ट्रोनको खाँचो छ। 7 वटा यसलाई कसैले दिँदैन। त्यसैले सोडियमले के गर्छ? आफ्नो एउटा इलेक्ट्रोन लस गर्छ। सो सोडियमले के गर्ने भयो? आफ्नो एउटा इलेक्ट्रोन लस गर्ने भयो। लस गर्न बित्तिकै यो Na प्लस बनाउँछ। त्यही अनुसार क्लोरिनको कन्फिगुरेसन, क्लोरिनको एटोमिक नम्बर कति छ? क्लोरिनको एटोमिक नम्बर 17, दैट इज 17 वटा इलेक्ट्रोन, 17 वटा प्रोटोन। सो यसको कन्फिगुरेसन लेख्ने हो भने क्लोरिनको सुरुमा दुईटा, त्यसपछि 8 वटा, त्यसपछि 7 वटा। अब यहाँ हेर क्लोरिनको थर्ड सेलमा 7 वटा इलेक्ट्रोन छ, यसलाई पनि अक्टेट कम्प्लिट गर्नु छ। सो यसलाई एउटा यदि एक्स्ट्रा इलेक्ट्रोनको खाँचो छ, एउटा एक्स्ट्रा इलेक्ट्रोन यसले यदि कतैबाट ल्यायो भने यसको पनि 8 वटा हुन्छ। सो क्लोरिनले के गर्ने भयो? सो सोडियमले लस गरेको जुन एउटा इलेक्ट्रोन थियो त्यो इलेक्ट्रोन गेन गर्ने भयो। सो यहाँ मैले माइनस युज गरेको छ किनकि सोडियमले लस गरेको छ, यहाँ क्लोरिनले गेन गरेको छ प्लस, र एउटा इलेक्ट्रोन क्लोरिनले गेन गर्यो, यो Cl माइनस भयो। सो Na प्लस को कन्फिगुरेसन यदि लेख्ने हो भने Na प्लस को कन्फिगुरेसन के भयो? 2 8 भयो। दैट इज यो कसलाई एप्रोच गर्दैछ? 2 र 8 के को कन्फिगुरेसन हो? नियोनको कन्फिगुरेसन हो। त्यही अनुसार क्लोरिनको कन्फिगुरेसन यदि लेख्नु पर्यो भने क्लोरिनको कन्फिगुरेसन के हुने भयो? सुरुमा दुईटा, त्यसपछि 8 वटा, अनि Cl को चाहिँ 7 वटा थियो भ्यालेन्स सेलमा, Cl माइनस को चाहिँ एउटा गेन गरिसकेपछि 8 वटा भयो। यो के को कन्फिगुरेसन हो? यो आर्गनको कन्फिगुरेसन हो। त तपाईहरु यहाँ के हेर्दै हुनुहुन्छ? के नोट गर्न सकिन्छ? दुईटै भनेको के हो त? हाम्रो इनर्ट ग्यास हो।
सो दुईटैले इनर्ट ग्यासको कन्फिगरेसन गेन गर्न खोज्दैछ र इनर्ट ग्यास भनेको के हुन्छ त नन रियाक्टिभ हुन्छ किनकि यो स्टेबल हुन्छ यो रियाक्सनमा भाग लिँदैन तर सबै इनर्ट ग्यास रियाक्सनमा भाग लिँदैन भन्ने छैन जेनेनको कम्पाउन्ड्सहरू फाउन्ड भइसकेका छ सो इनर्ट ग्यासेसहरूले पनि रियाक्सन सो गर्छ तर जेनरली रुम कन्डिसनमा रुम टेम्परेचरमा यिनीहरू इनर्ट हुन्छन् बिकज यिनीहरूको स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ इनर्ट ग्यास अथवा अक्टेट रुल फुलफिल भएको हुन्छ इनर्ट ग्यासमा सो बुझ्नुभयो इनर्ट ग्यासको कन्फिगरेसन गेन गर्न खोजिरहेछ सो इनर्ट ग्यासको कन्फिगरेसन गेन गर्नको लागि कुनै पनि एटमले जसको भ्यालेन्सी हामी गेन गर्न खोज्दैछौँ त्यसले कतिवटा इलेक्ट्रोन लस गर्यो अथवा कतिवटा इलेक्ट्रोन गेन गर्यो अथवा कतिवटा इलेक्ट्रोन सेयर गर्यो है विथ वान एटम अफ द एलिमेन्ट इन अर्डर टु एक्वायर द स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन अफ द नियरेस्ट इनर्ट ग्यास त्यही अनुसार NH3 नाइट्रोजनको यदि भ्यालेन्सी हेर्नु पर्यो भने यसमा नाइट्रोजनको भ्यालेन्सी के हुन्छ नाइट्रोजनको भ्यालेन्सी हुन्छ 3 सो कसरी 3 भयो सो नाइट्रोजनसँग सो नाइट्रोजनको कन्फिगरेसन लेख्ने हो भने नाइट्रोजनको एटोमिक नम्बर हुन्छ 7 सुरुमा दुईटा इलेक्ट्रोन त्यसपछि पाँचवटा इलेक्ट्रोन सो पाँचवटा इलेक्ट्रोन नाइट्रोजनसँग थियो त्यो मध्ये नाइट्रोजनले के गर्यो तीनवटा इलेक्ट्रोन यसले हाइड्रोजनसँग सेयर गरेछ र दुईटा इलेक्ट्रोन एज अ लोन पेयरको रूपमा यसको टाउकोमा बसेको छ यो भनेको लोन पेयर हो सो टोटल अब यहाँ हेरौँ त अब नाइट्रोजनसँग टोटल इलेक्ट्रोन कतिवटा भयो अब तीनवटा त यसले हाइड्रोजनसँग सेयर गराछ सो अब सेयर भइसकेपछि म्युचुअल सेयरिङ हुने भयो सो नाइट्रोजनले पनि युज गर्ने भयो सो सेयर भइसकेपछि चारवटा दुई दुई चार दुई छवटा इलेक्ट्रोन यता र एउटा लोन पेयर भनेको आठवटा द्याट इज अक्टेट कम्प्लिट भयो सो यहाँ नाइट्रोजनले अक्टेट कम्प्लिट गर्नको लागि तीनवटा इलेक्ट्रोन सेयर गरेको छ त्यसैले नाइट्रोजनको भ्यालेन्सी के हुने भयो 3 हुने भयो र यहाँ कार्बनमा पनि हेर्न सक्नुहुन्छ कार्बनको कन्फिगरेसन कार्बनको एटोमिक नम्बर कति कार्बनको एटोमिक नम्बर 6 हुन्छ हैन हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरन कार्बन है हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरन कार्बन सो कति नम्बरमा पर्ने भयो 1 2 3 4 5 6 6 हुन्छ द्याट इज सुरुमा दुईटा इलेक्ट्रोन त्यसपछि चारवटा इलेक्ट्रोन सो चारवटा इलेक्ट्रोन यो कार्बनले के गर्छ यो हाइड्रोजनसँग सेयर गर्छ र हाइड्रोजनसँग पनि आफ्नो एउटा इलेक्ट्रोन छ यो हाइड्रोजनको एउटा इलेक्ट्रोन छँदैछ हाइड्रोजनसँग सो चारवटा इलेक्ट्रोन सेयर गर्ने भयो सो टोटल यसको आउटर मोस्ट सेलमा आठवटा इलेक्ट्रोन भयो र आठवटा इलेक्ट्रोनको मिनिङ चाहिँ के हुन्छ यसको अक्टेट कम्प्लिट हुने भयो सो अक्टेट कम्प्लिट गर्नको लागि कार्बनले यहाँ चारवटा इलेक्ट्रोन सेयर गरेको छ त्यसैले कार्बनको भ्यालेन्सी 4 भयो सो यो केसमा कार्बनको भ्यालेन्सी हामी के भन्न सक्छौँ 4 नै भन्न सक्छौँ सो कतिवटा इलेक्ट्रोन सेयर गरेको छ त चारवटा सो त्यही अनुसार यो अल्किनको केस हेरौँ यो इथिन हो हाम्रो अल्किन हो यो भनेको हाम्रो अल्केन हो कार्बन कार्बन सिंगल बोन्ड यो हाम्रो अल्केन हो र कार्बन कार्बन ट्रिपल बोन्ड यो हाम्रो अल्काइन भयो सो अल्किनमा पनि हामी हेर्न सक्छौँ कार्बनले आफ्नो चारवटा इलेक्ट्रोन सेयर गरेको छ सो एउटा यहाँ अर्को यहाँ यो कार्बनको हामी हेर्दैछौँ 3 4 सो यसको पनि भ्यालेन्सी कति भयो यसको पनि भ्यालेन्सी कति भयो 4 भयो र यो कार्बनले पनि चारवटा इलेक्ट्रोन सेयर गरेको छ यहाँ हेर एउटा दुईटा तीनवटा चारवटा सो यसको पनि भ्यालेन्सी कति भयो 4 भयो सो जतिवटा इलेक्ट्रोन सेयर गरेको छ त्यही नै त्यसको के हो त भ्यालेन्सी हो जतिवटा इलेक्ट्रोन सेयर गरेको छ त्यही नै त्यसको के हो भ्यालेन्सी हो सो यो अल्केनको केसमा पनि हामी हेर्न सक्छौँ यो कार्बनको पनि भ्यालेन्सी 4 र यो कार्बनको पनि भ्यालेन्सी 4 र अल्काइनको केसमा पनि हेर्न सकिन्छ यहाँ चारवटा इलेक्ट्रोन कार्बनले सेयर गरेको छ सो यसको भ्यालेन्सी पनि 4 र यो कार्बनले पनि आफ्नो टोटल चारवटा इलेक्ट्रोन सेयर गरेको छ सो यसको पनि भ्यालेन्सी 4 सो कतिवटा इलेक्ट्रोन सेयर गर्यो अथवा लस गर्यो अथवा गेन गर्यो इन अर्डर टु एक्वायर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन अफ नियरेस्ट इनर्ट ग्यास त्यसलाई हामी के भन्छौँ भ्यालेन्सी भन्छौँ सो भ्यालेन्सी ओल्ड कन्सेप्ट र न्यू कन्सेप्ट भनेर दुईटा छ सो नझुक्किनु होला ओल्ड कन्सेप्ट अहिले फेल भइसकेको छ पहिलाको केमिस्टहरूले युज गर्थे तर अहिले यदि तपाईँलाई इक्जाममा भ्यालेन्सी भनेको के हो सोध्यो भने तपाईँले मोडर्न कन्सेप्ट अफ भ्यालेन्सी नै युज गर्नुपर्ने हुन्छ अब चाहिँ हामी भेरिएबल भ्यालेन्सीको कन्सेप्ट हेर्छौँ सो डिफ्रेन्ट सर्टेन मेटलहरू छ अथवा सर्टेन एलिमेन्टहरू छ
जसको चाहिँ भ्यालेन्सी कन्स्ट्यान्ट छैन अथवा जसको भ्यालेन्सी चाहिँ फिक्स छैन, त्यसले चाहिँ भेरिएबल भ्यालेन्सी सो गरिरहेको हुन्छ। द्याट इज डिफ्रेन्ट भ्यालेन्सीहरू तिनीहरूले सो गरिरहेको हुन्छ, त्यसको बारेमा हामी पढ्छौँ। सो भ्यालेन्सी अफ एन एलिमेन्ट इज नट अ कन्स्ट्यान्ट प्रोपर्टी, यो कन्स्ट्यान्ट प्रोपर्टी होइन, भ्यालेन्सी चाहिँ कन्स्ट्यान्ट प्रोपर्टी होइन, यो चेन्ज भइरहेको हुन्छ। एलिमेन्ट्स ह्याभिङ मोर देन वान भ्यालेन्सी इज कल्ड भेरिएबल भ्यालेन्सी। भेरिएबल भ्यालेन्सी मिन्स त्यस्तो एलिमेन्ट जसको एकभन्दा बढी भ्यालेन्सी छ त्यसलाई चाहिँ हामी भेरिएबल भ्यालेन्सी भन्छौँ। सो एकभन्दा बढी भ्यालेन्सी भएका एलिमेन्टहरूलाई हामी भेरिएबल भ्यालेन्सी भन्छौँ। अब भेरिएबल भ्यालेन्सीको केसमा लोवर भ्यालेन्सी, जसको लोवर अथवा थोरै भ्यालेन्सी छ भने त्यसमा चाहिँ सफिक्स हामीले अस युज गर्छौँ र बढी भ्यालेन्सीको केसमा सफिक्स चाहिँ हामीले इक युज गर्छौँ है। लोवर भ्यालेन्सीको लागि सफिक्स के युज गरिन्छ, अस, र हायर भ्यालेन्सीको लागि चाहिँ के गरिन्छ, इक। यो नोट गरेर तपाईँहरूले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ, यो कुरो नोट गरेर लेख्नु। लोवर भ्यालेन्सीको लागि अस र हायर भ्यालेन्सीको लागि इक युज गरिन्छ। सो कपरको केसमा हेरौँ, सो कपरको केसमा यहाँ हेरौँ। सो कपरले दुईटा भ्यालेन्सी सो गर्छ, 1 र 2। सो 1 सो गर्ने बेला चाहिँ हामी क्युप्रस भन्छौँ होइन, अथवा कपर 1 भनिन्छ यसलाई आयुपेसी नेममा, र 2 भ्यालेन्सी सो गर्ने बेला हामी यसलाई क्युप्रिक भन्छौँ है। सो Cu2Cl2 भनेको यो क्युप्रस क्लोराइड हो, Cu2Cl2, र CuCl भनेको यो भनेको क्युप्रिक क्लोराइड हो। यो याद गर्नु होला, यो 2 क्यान्सल पनि गर्न सक्नुहुन्छ तर नगर्नु। Cu2Cl2 मा यो 2 क्यान्सल गरेर CuCl लेख्ने हो सर, होइन, नलेख्नु। यो मर्करी मर्करी र कपरको केसमा क्युप्रसको बेला चाहिँ, असको बेला चाहिँ Cu2Cl2 लेखिन्छ। त्यही अनुसार टिनको पनि दुईटा भ्यालेन्सी हुन्छ, 2 र 4 है। 2 चाहिँ लोवर भ्यालेन्सी हो, त्यसैले अस भन्ने सफिक्स युज भयो। 4 भनेको हायर भ्यालेन्सी हो, त्यसैले इक भन्ने सफिक्स युज भयो। सो टिनको लागि एस्टेनस र एस्टेनिक हुन्छ। सो SnCl2 भनेको एस्टेनस क्लोराइड, SnCl4 भनेको एस्टेनिक क्लोराइड है। त्यही अनुसार मर्करीको पनि दुईटा भ्यालेन्सी छ, लोवर भ्यालेन्सी अस होइन, लोवर भ्यालेन्सी अस, OUS अस, हायर भ्यालेन्सी चाहिँ आइसी इक। सो लोवर भ्यालेन्सीलाई हामी मर्क्युरस भन्छौँ र हायर भ्यालेन्सीलाई हामी मर्क्युरिक भन्छौँ। सो मर्क्युरस क्लोराइड भनेको Hg2Cl2 हुन्छ, मर्क्युरस क्लोराइड भनेको Hg2Cl2 हुन्छ, मर्क्युरिक क्लोराइड भनेको HgCl2 हुन्छ है। डिफ्रेन्ट भ्यालेन्सी, भेरिएबल भ्यालेन्सी हो, यो याद गर्नु, सोधिरहेछ क्वेसन होइन। त इक्जाम्पल भन्यो भने तपाईँले यहाँमध्ये एक दुईवटाको इक्जाम्पल लेख्नु, मर्करी, लिडहरूको इक्जाम्पल लेख्न सकिन्छ। सो लिडले पनि दुईटा भ्यालेन्सी सो गर्छ, 2 र 4, र लिडको केसको लोवर भ्यालेन्सीलाई हामी द्याट इज असले चिन्छौँ, द्याट इज प्लम्बस, र हायर भ्यालेन्सीलाई हामी प्लम्बिक भन्छौँ। त्यही अनुसार प्लम्बस क्लोराइड भनेको PbCl2, प्लम्बिक क्लोराइड भनेको PbCl4 है, प्लम्बिक र प्लम्बस। त्यही अनुसार गोल्डले पनि दुईटा भ्यालेन्सी सो गर्छ, गोल्डको पनि दुईटा भ्यालेन्सी छ, द्याट इज 1 र 3 भ्यालेन्सी छ गोल्डको पनि। 1 भनेको लोवर भ्यालेन्सी हो, त्यसैले सफिक्स अस, र 3 भनेको हायर भ्यालेन्सी हो, त्यसैले सफिक्स इक, त्यसैले औरस र औरिक भन्ने भ्यालेन्सी युज हुन्छ। यो AuCl भनेको औरस क्लोराइड, AuCl3 भनेको औरिक क्लोराइड, औरस र औरिक। त्यही अनुसार आइरनको पनि, आइरनले पनि भेरिएबल भ्यालेन्सी सो गर्छ, द्याट इज 2 र 3। 2 भनेको लोवर भ्यालेन्सी हो, अस, 3 भनेको हायर भ्यालेन्सी हो, इक। त्यही अनुसार फेरस र फेरिक, FeCl2 भनेको फेरस क्लोराइड, FeCl3 भनेको फेरिक क्लोराइड, फेरस र फेरिक है, फेरस क्लोराइड र फेरिक क्लोराइड हामी भन्न सकिन्छ। सो देयर आर फ्यु एलिमेन्ट्स विच ह्याभ मोर देन 2 भ्यालेन्सी। दुई भन्दा पनि, अब अहिले हामी जति पनि हेऱ्यौँ यिनीहरूको दुई दुईवटा मात्रै भ्यालेन्सी थियो, कपरको पनि क्युप्रस र क्युप्रिक, टिनको एस्टेनस र एस्टेनिक, मर्करीको मर्क्युरस र मर्क्युरिक, लिडको प्लम्बस र प्लम्बिक, गोल्डको औरस र औरिक, टिनको फेरस र फेरिक। तर देयर आर फ्यु एलिमेन्ट्स विच ह्याभ मोर देन 2 भ्यालेन्सी। जस्तै सल्फर, सल्फरको केसमा हेर्नु भने सल्फरको भ्यालेन्सी 2, 4, 6 पनि छ। त्यही अनुसार नाइट्रोजनको भ्यालेन्सी हेर्ने हो भने नाइट्रोजनको भ्यालेन्सी 1, 2, 3, 4, 5 पनि हुनसक्छ होइन। अब जस्तै सल्फरको भ्यालेन्सी H2S मा चाहिँ भ्यालेन्सी सल्फरको 2 हुन्छ, SO2 मा भ्यालेन्सी सल्फरको 4 हुन्छ, SO3 मा भ्यालेन्सी सल्फरको 6 हुन्छ। ओल्ड मेथडबाट पनि जान सक्नुहुन्छ। अब सल्फर यहाँ दुईटा हाइड्रोजनसँग कम्बाइन भयो, त्यसैले भ्यालेन्सी 2।
तर यहाँ सल्फर दुईटा अक्सिजनसँग कम्बाइन भएको छ त अक्सिजनको केसमा डबल गरिदिने। सो दुईटा अक्सिजनसँग भएको छ त्यसैले 4 भयो भ्यालेन्सी। SO3 मा चाहिँ सल्फर तीनटा अक्सिजन एटमसँग कम्बाइन भएको छ त्यसैले सल्फरको भ्यालेन्सी ट्वाइस द नम्बर अफ अक्सिजन एटम, तीनवटा अक्सिजन एटम छ त्यसैले ट्वाइस गर्नु 6, द्याट इज 6 भयो भ्यालेन्सी। त्यही अनुसार N2O मा चाहिँ नाइट्रोजनको भ्यालेन्सी 1 हुन्छ, NO मा चाहिँ भ्यालेन्सी 2 हुन्छ, N2O3 मा भ्यालेन्सी 3 हुन्छ, NO2 मा भ्यालेन्सी 4 हुन्छ, N2O5 मा भ्यालेन्सी 5 हुन्छ। अब सर यो भ्यालेन्सी कसरी निकाल्नुभयो तपाईँ? यसको लागि तपाईँलाई स्ट्रक्चर ड्र गर्न आउनुपर्छ। यसको लागि स्ट्रक्चर ड्र गर्न तपाईँलाई आउनुपर्छ। यु हेभ टु ड्र द स्ट्रक्चर। सो रेडिकल्स, अब यो रेडिकल्सको बारेमा अब हामी पढ्न गइरहेछौँ। सो नाइट्रोजनको भ्यालेन्सी क्लियर भइसक्यो। सो 1 2 3 4 5 पाँचवटा भ्यालेन्सी हुन्छ नाइट्रोजनको। अब चाहिँ हामी रेडिकल्सको बारेमा पढ्छौँ। सो रेडिकल्स धेरै सजिलो छ। सो रेडिकल्स भनेको के हो यहाँ हेरौँ। सो रेडिकल्स मे बी डिफाइन्ड एज द रेडिकल्स मे बी डिफाइन्ड एज द एटम, कि यो एउटा एटम हुन सक्छ कि त ग्रुप अफ एटम हुन सक्छ। मे बी डिफाइन्ड एज द एटम अथवा ग्रुप अफ एटम्स विच क्यारी पोजिटिभ अर नेगेटिभ चार्ज है। रेडिकल्स एटम अथवा ग्रुप अफ एटम्स हुन सक्छ जसको टाउकोमा पोजिटिभ अथवा नेगेटिभ चार्ज दुइटै हुन सक्छ एन्ड बिहेव्स एज अ सिंगल युनिट इन अ केमिकल रियाक्सन। र केमिकल रियाक्सनमा चाहिँ बिहेभ एज अ सिंगल युनिट बिहेभ गर्छ। केमिकल रियाक्सनमा इट बिहेभ एज अ सिंगल युनिटको रूपमा बिहेभ गर्छ रेडिकल। सो फेरि एकचोटि डेफिनेसन हेरौँ। रेडिकल मे बी डिफाइन्ड एज द एटम, कि एटम हुन सक्छ, अर ग्रुप अफ एटम। ग्रुप अफ एटम मिन्स थुप्रै एलिमेन्टका एटमहरूको एउटा ग्रुप हुन सक्छ। जस्तै NO3 माइनस हुन्छ, SO4 माइनस माइनस हुन्छ, CO3 माइनस माइनस हुन्छ, त्यस्तो खालको। अथवा एटम मात्रै हुन सक्छ जस्तै Na प्लस हुन्छ, Mg प्लस प्लस हुन्छ, Ca प्लस प्लस हुन्छ, त्यस्तो खालको। एल्मुनियम 3 प्लस हुन्छ त्यस्तो खालको। F माइनस हुन्छ, Cl माइनस हुन्छ, त्यस्तो खालको होइन। एटम पनि हुन सक्छ, ग्रुप अफ एटम पनि हुन सक्छ जसमा पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ एन्ड बिहेभ एज अ सिंगल युनिट इन अ केमिकल रियाक्सन। केमिकल रियाक्सनमा चाहिँ सिंगल युनिट बिहेभ गर्छ, मतलब सिंगल आइडेन्टिटी हुन्छ कि डिफ्रेन्ट एटमबाट मिलेर बने पनि त्यो बिहेभ चाहिँ एज अ सिंगल युनिट नै गरिरहन्छ। जस्तै NaCl सोडियम क्लोराइडलाई हेर्ने हो भने यो चाहिँ Na प्लस Cl माइनसमा ब्रेक हुन्छ, Na प्लस Cl माइनसमा ब्रेक हुन्छ। सो कुनै पनि मोलिक्युल जस्तै A र B मोलिक्युल छ भने यो ब्रेक हुन्छ प्लस र माइनसमा। सो प्लस पार्टलाई हामी इलेक्ट्रोपोजिटिभ भन्छौँ र माइनस पार्टलाई हामी इलेक्ट्रोनेगेटिभ पार्ट भन्छौँ। सो इलेक्ट्रोपोजिटिभलाई हामी क्याटायन पनि भन्छौँ। सो A प्लसलाई हामी के भन्न सक्छौँ, क्याटायन भन्छौँ, र B माइनसलाई हामी के भन्छौँ, एनआयन भन्छौँ। त्यही अनुसार NaCl मा चाहिँ Na प्लस हुन्छ, Cl माइनस हुन्छ। Na प्लसलाई हामी इलेक्ट्रोपोजिटिभ रेडिकल भन्छौँ र Cl माइनसलाई चाहिँ हामी इलेक्ट्रोनेगेटिभ रेडिकल भन्छौँ। त्यही अनुसार CuSO4 कपर सल्फेटमा हेर्ने हो भने Cu प्लस प्लस यो पनि टुक्रिन्छ र SO4 माइनस माइनस यो पनि टुक्रिन्छ। सो Cu प्लस प्लस इलेक्ट्रोपोजिटिभ रेडिकल भयो, SO4 माइनस माइनस चाहिँ हाम्रो इलेक्ट्रोनेगेटिभ रेडिकल भयो। Cu प्लस प्लस हाम्रो इलेक्ट्रोपोजिटिभ भयो। त्यही अनुसार K4FeCN होल 6 है, यो एउटा चाहिँ कम्प्लेक्स कम्पाउन्ड हो। यो यदि टुक्रियो भने यहाँबाट 4वटा K प्लस निस्किन्छ र FeCN होल 6 4 माइनस। सो FeCN होल 6 4 माइनस यो पनि कम्प्लेक्स खालको रेडिकल हो, इलेक्ट्रोनेगेटिभ रेडिकल हो, कम्प्लेक्स खालको। सो यो डिफ्रेन्ट रेडिकलहरू तपाईँ हेर्न सक्नुहुन्छ। अब यसको टाइप हेरौँ। डिपेन्डिङ अपन द नेचर अफ चार्ज क्यारिड रेडिकल इज क्लासिफाइड इन्टु 2 टाइप्स है। कस्तो खालको चार्ज त्यसमा प्रेजेन्ट छ त्यसमा चाहिँ रेडिकललाई हामी दुई टाइपमा डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ इलेक्ट्रोपोजिटिभ रेडिकल, अर्को हुन्छ इलेक्ट्रोनेगेटिभ रेडिकल। इलेक्ट्रोपोजिटिभलाई हामी बेसिक रेडिकल पनि भन्छौँ किनकि यो बेसबाट अब्टेन्ड हुन्छ, र इलेक्ट्रोनेगेटिभ रेडिकललाई हामी एसिड रेडिकल भन्छौँ किनकि यो जेनरली एसिडबाट अब्टेन्ड भइरहन्छ। यो नामहरू पनि याद गर्नु है। र इलेक्ट्रोपोजिटिभ रेडिकललाई नै हामी के भन्छौँ त, यसलाई नै हामी क्याटायन भन्छौँ, र इलेक्ट्रोनेगेटिभ रेडिकललाई नै हामी के भन्छौँ, यसलाई नै हामी एनायन भन्छौँ। यो कुरो पनि क्लियर।
सो इलेक्ट्रोपोजिटिभ रेडिकललाई बेसिक रेडिकल किन भन्यो, किनकि यो बेसबाट अब्टेन्ड हुन्छ। र इलेक्ट्रोनेगेटिभ रेडिकललाई एसिड रेडिकल किन भन्यो, किनकि यो एसिडबाट अब्टेन्ड हुन्छ। यसलाई चाहिँ हामी एसिड रेडिकललाई हामी एनायन भन्छौँ र बेसिक रेडिकललाई हामी क्याटायन भन्छौँ। यहाँसम्म कुरो क्लियर। अब चाहिँ हामी इलेक्ट्रोपोजिटिभ रेडिकलको बारेमा पढ्छौँ। सो इलेक्ट्रोपोजिटिभ रेडिकल है, इलेक्ट्रोपोजिटिभ रेडिकल, इलेक्ट्रोपोजिटिभ रेडिकलको बारेमा पढ्छौँ अब। ल, इलेक्ट्रोपोजिटिभ रेडिकल। सो नाममै छ इलेक्ट्रोपोजिटिभ रेडिकल, यसको मिनिङ त्यस्तो खालको रेडिकल जसमा चाहिँ पोजिटिभ चार्ज हुन्छ। द्याट इज टाइप अफ रेडिकल विच क्यारी पोजिटिभ चार्ज अन इट्स हेड, अथवा पोजिटिभ चार्ज क्यारी गर्ने रेडिकललाई हामी के भन्छौँ, इलेक्ट्रोपोजिटिभ रेडिकल भन्छौँ। अब यसलाई चाहिँ हामी क्याटायन पनि भन्छौँ, अल्सो कल क्याटायन अथवा बेसिक रेडिकल। यो थाहा नै छ तपाईँहरूलाई, जस्तै के प्लस हुन्छ। अब यो के प्लस कहाँबाट आउँछ, जस्तै एउटा बेस लिने हो भने के प्लसलाई किन हामी बेसिक रेडिकल भन्यौँ, जस्तै केओएच भनेको एउटा बेस हो, पोटासियम हाइड्रोक्साइड भनेको के हो त, बेस हो। अब पोटासियम हाइड्रोक्साइड यदि टुक्रियो भने यहाँबाट के प्लस ओएच माइनस आउँछ। सो के प्लस भन्ने रेडिकल अब्टेन भयो, त्यसैले हामी बेसिक रेडिकल भन्छौँ होइन। सो पोजिटिभ चार्ज हुने रेडिकल बेसिक रेडिकल हो। त्यही अनुसार एजी प्लस पनि भन्न पाइयो, एच प्लस पनि भन्न पाइयो, एनए प्लस पनि भन्न पाइयो। एनए अब सोडियम कहाँबाट आउँछ, एनएओएचबाट आउँछ। एनएओएच के हो, बेस हो। सो बेसबाट चाहिँ एनए प्लस आइरहेछ, त्यसैले बेसिक रेडिकल। त्यही अनुसार लिथियम प्लस हुन्छ, कपर प्लस हुन्छ, प्लस प्लस, सियु प्लस 2 हुन्छ, एल्युमिनियम प्लस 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 हुन्छ, एएल 3 प्लस हुन्छ। सो यिनीहरू भनेको सबै इलेक्ट्रोपोजिटिभ रेडिकल अथवा क्याटायन हो। अब चाहिँ हामी इलेक्ट्रोनेगेटिभ रेडिकलको बारेमा हेर्छौँ। सो इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको के हो, सो हेडिङ हालौँ इलेक्ट्रोनेगेटिभ रेडिकल है, इलेक्ट्रोनेगेटिभ रेडिकल। अब नाममै छ नेगेटिभ भन्ने टर्म है, इलेक्ट्रोनेगेटिभ टर्म नाममै छ। सो क्यारी नेगेटिभ चार्ज है, यो त्यस्तो खालको रेडिकल हो जसको टाउकोमा चाहिँ नेगेटिभ चार्ज हुन्छ। अब यो एसिडबाट अब्टेन्ड हुन्छ, त्यसैले यसलाई हामी एसिड रेडिकल पनि भन्छौँ र यसलाई हामी एनायन पनि भन्छौँ। दे आर सपोज टु कम फ्रम एसिड, सो दे आर कल्ड एसिड रेडिकल। यसको इक्जाम्पल चाहिँ एच माइनस भन्न पाइन्छ। हाइड्रोजन एच प्लसको फर्ममा पनि हुन्छ, यो कन्फ्युज नहुनु, हाइड्रोजन एच प्लसको फर्ममा पनि हुन्छ र हाइड्रोजन एच माइनसको फर्ममा पनि हुन्छ। सो हाइड्रोजन आयन भन्यो भने हामी एच प्लस बुझ्छौँ, हाइड्राइड आयन भन्यो भने हामी एच माइनस बुझ्छौँ है। हाइड्राइड आयन मिन्स एच माइनस। सो दे आर सपोज टु कम फ्रम एसिड, एसिडबाट आएको हामी बुझ्छौँ। जस्तै एच माइनस हामी भन्न पाइयो, त्यही अनुसार सिएल माइनस हामी भन्न पाइयो। सिएल माइनस कहाँबाट आउँछ, एचसिएलबाट आउँछ, एचसिएल एउटा एसिड हो। ओएच माइनस हामी भन्न सक्छौँ, ओएच माइनस पनि के हो त, एउटा एउटा हाम्रो इलेक्ट्रोनेगेटिभ रेडिकल हो। एसओ4 माइनस माइनस के हो त, एउटा इलेक्ट्रोनेगेटिभ रेडिकल हो। एसओ4 माइनस माइनस कहाँबाट आउँछ, यो सल्फ्युरिक एसिडबाट आउँछ, त्यसैले यसलाई हामी एसिड रेडिकल भनेको। सल्फ्युरिक एसिड, सल्फ्युरिक एसिड यदि ब्रेक भयो भने कसरी ब्रेक हुन्छ सल्फ्युरिक एसिड, सो सल्फ्युरिक एसिड यदि ब्रेक भयो भने यहाँबाट दुईटा एच प्लस र एउटा एसओ4 माइनस माइनस आउँछ, द्याट इज सल्फेट आयन आयो। सो एसिडबाट अब्टेन्ड भयो, त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ, एसिड रेडिकल भन्छौँ। सो अब्टेन्ड फ्रम एसिड, सो नोन एज एसिड रेडिकल। ठिक छ। अब रेडिकल्सको फर्दर क्लासिफिकेसन हेरौँ। रेडिकल्स आर अल्सो क्लासिफाइड इन्टु थ्री टाइप्समा क्लासिफाइड गरेको छ एकर्डिङ टु कन्स्टिट्युसन अफ द रेडिकल, अथवा रेडिकलको बनावटको बेसिसमा होइन। अब सिम्पल रेडिकल छ कि कम्पाउन्ड छ कि एकदमै डरलाग्दो कम्प्लेक्स खालको छ कि, त्यो बनावटको बेसिसमा पनि हामी रेडिकललाई तीनवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। सो पहिलो क्याटेगोरी हो हाम्रो सिम्पल रेडिकल होइन, सिम्पल नाममै छ सिम्पल, यो साधारण हुन्छ, हेर्दै सिम्पल खालको। कम्पाउन्ड रेडिकल अलिकति डरलाग्दो हुन्छ र कम्प्लेक्स रेडिकल एकदमै डरलाग्दो हुन्छ। कम्पाउन्ड भन्दा पनि डरलाग्दो भयो भने कम्प्लेक्स रेडिकल। जस्तै सिम्पल रेडिकलको हेर्ने हो भने यसमा चाहिँ ओन्ली वान एटम हुन्छ अरे, यो त्यस्तो खालको रेडिकल हो जुन चाहिँ एउटा एटमबाट मात्रै बने हुन्छ। जस्तै एनए प्लस हामी क्याटायन एनायन हामी दुइटै लिन सक्छौँ यसमा। अब रेडिकल भन्न बित्तिकै क्याटायन एनायन त्यहाँ दुइटै आउँछ। सो सिम्पल रेडिकलमा एनए प्लस हुने भयो, अल्मुनियम 3 प्लस हुने भयो, क्याल्सियम 2 प्लस हुने भयो, क्लोरिन माइनस हुने भयो। सिएल माइनस मिन्स क्लोराइड आयन, क्याल्सियम आयन सिए प्लस प्लस, एल्मुनियम आयन एल3 प्लस होइन। अक्साइड मिन्स अक्सिजनको माथि माइनस माइनस छ भने यसलाई हामी अक्साइड भन्छौँ। त्यही अनुसार सल्फरको माथि माइनस माइनस छ भने, सल्फरको माथि माइनस माइनस छ भने यसलाई हामी सल्फाइड भन्छौँ। सो यिनीहरू भनेको सबै सिम्पल रेडिकल हो।
ओन्ली वान एटमले मिलेर बनेको हुन्छ, सबैमा एउटा मात्रै एटम छ। र कम्पाउन्ड रेडिकलमा चाहिँ मोर देन वान एटम फर्मिङ अ सिङ्गल युनिट, यसमा चाहिँ मोर देन वान एटम हुन्छ अरे है, एउटा एटम भन्दा बढी हुन्छ। जस्तै NH4 प्लसमा हेर्ने हो भने नाइट्रोजनको एउटा एटम छ, हाइड्रोजनको 4वटा एटम छ। SO4 माइनस माइनसमा हेर्ने हो भने द्याट इज सल्फेट आयनमा हेर्ने हो भने सल्फरको एउटा एटम छ, अक्सिजनको 4वटा एटम छ। नाइट्रेट आयनमा हेर्ने हो भने NO3 माइनसमा हेर्ने हो भने नाइट्रोजनको एउटा एटम छ, अक्सिजनको 3वटा एटम छ। सो यसमा चाहिँ मोर देन वान एटम यदि कम्बाइन भएर कुनै रेडिकल फर्म भइरहेछ भने क्याटायन एनायन इलेक्ट्रोपोजिटिभ रेडिकल एज वेल एज इलेक्ट्रोनेगेटिभ रेडिकल दुइटै फर्म हुन सक्छ, त्यसलाई चाहिँ हामी कम्पाउन्ड रेडिकलको क्याटेगोरीभित्र हाल्छौँ। कम्पाउन्ड रेडिकलमा चाहिँ त्यस्तो खालको रेडिकल जसमा चाहिँ मोर देन वान एटम मिलेर रेडिकल फर्म भएको हुन्छ। अब चाहिँ हामी कम्प्लेक्स रेडिकलको कुरो गर्छौँ। सो कम्प्लेक्स रेडिकल चाहिँ डिफ्रेन्ट रेडिकलहरू मिलेर भन्छ इट इज फर्मड बाई द कम्बिनेसन अफ टु अर मोर डिफ्रेन्ट कम्पाउन्ड रेडिकल पनि भन्न सक्नुभयो। टु अर मोर रेडिकल मिलेर बने हुन्छ अनि यो यसको एज अ सिङ्गल युनिट बिहेभ गर्छ अरे। अब टु अर मोर कम्पाउन्ड रेडिकलबाट मिलेर पनि इट बिहेभ्स एज अ सिङ्गल युनिट। जस्तै कम्प्लेक्स कम्पाउन्डमा हामी पढ्छौँ, जस्तै AgNH3 होल 2 प्लस होइन। अब यो हेर्दै धेरै ठुलो छ तर यो रेडिकलमा चाहिँ एउटा चार्ज हुन्छ, द्याट इज प्लस चार्ज हुन्छ यो ठुलो रेडिकलमा। अनि AgNH3 होल 2 प्लस इट बिहेभ्स एज अ सिङ्गल युनिट। त्यही अनुसार FeCN होल 6 4 माइनस यो पनि एज अ सिङ्गल युनिट नै बिहेभ गर्छ, यत्रो ठुलो रेडिकल छ, त्यसैले यसलाई चाहिँ हामी कम्प्लेक्स रेडिकल भन्छौँ है। सो सिम्पल रेडिकल, कम्पाउन्ड रेडिकल र थुप्रै कम्पाउन्ड रेडिकलहरू मिलेर बन्यो भने कम्प्लेक्स रेडिकलको फर्मेसन हुन्छ। अब अगाडि बढौँ। अब भ्यालेन्सी भनेको के हो त्यो कुरो पहिला बुझौँ। सो नोट भनेर हामी बुझ्न सक्छौँ। सो पहिलो पोइन्ट हामी नोट भनेर हेरौँ। सो भ्यालेन्सी अफ द रेडिकलको भ्यालेन्सी पढौँ है। भ्यालेन्सी अफ द रेडिकल इज नर्मली इक्वल टु द नम्बर अफ चार्ज अन द रेडिकल है। रेडिकलमा कति चार्ज छ त्यही नै त्यसको भ्यालेन्सी हो। सो भ्यालेन्सी अफ द रेडिकल इज नर्मली इक्वल टु द नम्बर अफ चार्ज अन द रेडिकल। सो रेडिकलको माथि कति चार्ज छ त्यही नै त्यसको के हो त भ्यालेन्सी हो। रेडिकलको माथि कति चार्ज छ त्यही नै त्यसको के हो भ्यालेन्सी हो। कुरो क्लियर भयो। भ्यालेन्सी अफ द रेडिकल इज नर्मली इक्वल टु द नम्बर अफ चार्ज अन द रेडिकल है। अब सम इलेक्ट्रोपोजिटिभ रेडिकलको अब हामी यहाँ यो सबै तपाईँले याद गर्नुपर्ने हुन्छ। यदि केमिस्ट्री स्ट्रङ गर्न खोज्दै हुनुहुन्छ भने यो सबै तपाईँलाई याद हुनुपर्छ। सम इलेक्ट्रोपोजिटिभ रेडिकल मिन्स अब भ्यालेन्सी 1 भएकोहरू हामी हेरौँ। जस्तै पोटासियम छ भने यसलाई K+ अथवा सोडियम Na+, हाइड्रोजन H+, अमोनियम NH4 प्लस, यो प्लस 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 एउटा मात्रै प्लस छ त्यसैले भ्यालेन्सी 1 हो। पोटासियमको भ्यालेन्सी एउटा मात्रै प्लस छ, +1 भन्ने होइन, +1 अथवा -1 भन्ने होइन। अहिले माइनस चार्ज पनि एपियर हुन्छ तर प्लस माइनस हामी भन्दैनौँ। कतिवटा प्लस छ अथवा कतिवटा माइनस छ त्यो नै त्यसको भ्यालेन्सी हो। जस्तै पोटासियममा एउटा मात्रै प्लस छ सो पोटासियमको भ्यालेन्सी 1। सोडियममा एउटा मात्रै प्लस छ सो सोडियमको भ्यालेन्सी 1। हाइड्रोजनमा एउटा मात्रै प्लस छ सो हाइड्रोजनको भ्यालेन्सी 1। अमोनियममा NH4 मा एउटा मात्रै प्लस छ सो अमोनियम आयनको भ्यालेन्सी 1। सिल्भरमा Ag+ छ यसको भ्यालेन्सी 1। लिथियममा Li+ छ भ्यालेन्सी 1। क्युप्रस, कपरको दुईटा थियो क्युप्रस र क्युप्रिक, सो क्युप्रसको भ्यालेन्सी Cu+ भ्यालेन्सी 1। मर्क्युरसको भ्यालेन्सी मर्क्युरस र मर्क्युरिक थियो, मर्क्युरसको भ्यालेन्सी Hg+। अरस र अरिक थियो, अरसको भ्यालेन्सी Au+ है। यिनीहरू जति पनि छन् यो सबै भ्यालेन्सी 1 भएकाहरू हुन्। सो अल्काली मेटल्स जतिहरू पनि छ यसरी पनि याद गर्न सक्छौँ। अल्काली मेटल्समा हाम्रो को पर्छ द्याट इज लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम। यिनीहरू जति पनि छन् यिनीहरूको भ्यालेन्सी चाहिँ के हुन्छ त यिनीहरूको भ्यालेन्सी 1 हुन्छ। अब 2 भ्यालेन्सी कसका कसका हुन्छन् त्यो पनि हेरिहालौँ। अब जति पनि अल्कालाइन अर्थ मेटल छ जस्तै बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, बेरियम,
रेडियम। सो यिनीहरू जति यो अल्कालाइन अर्थ मेटल हो, यिनीहरू चाहिँ अल्कालाइन यिनीहरू चाहिँ अल्कालाइन अर्थ मेटल्स हुन्। अल्कालाइन अर्थ मेटल्स, यिनीहरूको भ्यालेन्सी चाहिँ कति हुन्छ त? यिनीहरूको सबैको भ्यालेन्सी अल्कालाइन अर्थ मेटल्स हुन्। यिनीहरूको भ्यालेन्सी कति हुन्छ त? +2 हुन्छ। त्यसैले मैले म्याग्नेसियमको भ्यालेन्सी के लेखेको छु? Mg प्लस प्लस लेखेको छु +2। त्यही अनुसार जिङ्कको भ्यालेन्सी Zn++ हुन्छ। बेरिलियमको भ्यालेन्सी Be++ हुन्छ। बेरियमको भ्यालेन्सी यहाँ छ बेरियम, बेरियमको भ्यालेन्सी Ba++ हुन्छ। स्ट्रोन्सियम है, यहाँ छ Sr भनेको स्ट्रोन्सियम, स्ट्रोन्सियमको भ्यालेन्सी Sr++ हुन्छ। त्यही अनुसार कोबाल्टको भ्यालेन्सी Co++ हुन्छ। निकेलको भ्यालेन्सी Ni++ हुन्छ। अनि हाम्रो आइरनको फेरस र फेरिक थियो, त फेरसवालाको भ्यालेन्सी चाहिँ Fe++ हुन्छ, फेरिकको 3 हुन्छ। क्युप्रस र क्युप्रिक थियो, सो क्युप्रिकको भ्यालेन्सी ++ हुन्छ, क्युप्रसको भ्यालेन्सी +1 हुन्छ। यहाँ हेर्नु न, क्युप्रस है, क्युप्रसको भ्यालेन्सी +1 र क्युप्रिकको भ्यालेन्सी +2 हुन्छ। म्याङ्गेनिजको भ्यालेन्सी +2 हुन्छ, Mn+2, म्याङ्गेनिज Mn+2। त्यही अनुसार स्टेनसको भ्यालेन्सी +2 हुन्छ, Sn+2। प्लम्बसको भ्यालेन्सी +2 हुन्छ, Pb+2। अनि मर्क्युरिकको भ्यालेन्सी पनि Hg++ हुन्छ, द्याट +2 हुन्छ। सो यति चाहिँ तपाईँले याद गर्नै पर्ने हुन्छ। मैले सबै लेखेको छैन, एकदमै थोरै लेखा छ है। केमिस्ट्रीमा राम्रो कमान्ड बनाउनु छ भने यति चाहिँ तपाईँहरूले याद गर्नै पर्ने हुन्छ। सो यिनीहरूको सबैको भ्यालेन्सी के हो त? 2 हो। सो यो भिडियोलाई पज गर्दै तपाईँहरूले नोट कपीमा नोट डाउन गर्दै जानु। सो यिनीहरूको भ्यालेन्सी कति हो त? 2 हो। यिनीहरूको भ्यालेन्सी 2 हो। र योभन्दा अगाडिको केस जुन थियो यसको भ्यालेन्सी कति हो त? यिनीहरूको भ्यालेन्सी 1 हो। तपाईँले बुझ्नुपर्ने हुन्छ यो कुराहरू। यिनीहरूको भ्यालेन्सी 1 हो। अब चाहिँ 3 भ्यालेन्सी कसको कसको हुन्छ त्यो पनि हेरौँ। सो फेरिक, फेरस र फेरिक, फेरसको 2 थियो, फेरिकको 3 हुन्छ, सो Fe3+ हुन्छ। क्रोमियमको भ्यालेन्सी Cr3+ हुन्छ। त्यही अनुसार औरस र औरिकको भ्यालेन्सी 3 हुन्छ, द्याट Au3+ हुन्छ। यो प्लसको मिनिङ यो सबै इलेक्ट्रोपोजिटिभ हो। बोरनको भ्यालेन्सी B3+ हुन्छ। बिस्मथको भ्यालेन्सी Bi3+ हुन्छ। यो सबैको भ्यालेन्सी कति हो त? 3 भ्यालेन्सी, त्यो पनि इलेक्ट्रोपोजिटिभ नेचरको। अब 4 भ्यालेन्सीवाला हेरौँ। प्लम्बिकको भ्यालेन्सी Pb4+ हुन्छ। सिलिकनको भ्यालेन्सी Si4+ हुन्छ। स्टेनिकको भ्यालेन्सी Sn4+ हुन्छ। जर्मेनियमको भ्यालेन्सी Ge4+ हुन्छ। सो प्लम्बिक, सिलिकन, स्टेनस र स्टेनिक र जर्मेनियम, यिनीहरूको भ्यालेन्सी 4 हुन्छ। यो कुरो तपाईँले बुझ्नु पर्यो। त्यही अनुसार 5 भ्यालेन्सी हेर्नु पर्यो भने एन्टिमोनिकको भ्यालेन्सी के हुन्छ? 5 हुन्छ, Sb5 हुन्छ। आर्सेनिकको भ्यालेन्सी पनि 5 हुन्छ, यिनीहरूको भ्यालेन्सी 5 हुन्छ। ठिक। अब चाहिँ हामी लिस्ट अफ सम इलेक्ट्रोनेगेटिभ रेडिकल हेर्छौँ। इलेक्ट्रोनेगेटिभ रेडिकलको लिस्ट है, लिस्ट अफ सम इलेक्ट्रोनेगेटिभ रेडिकल, इलेक्ट्रोनेगेटिभ रेडिकलको लिस्ट हेरौँ। योभन्दा अगाडि हामीले इलेक्ट्रोपोजिटिभ हेर्दै थियौँ, अब चाहिँ हामी इलेक्ट्रोनेगेटिभ रेडिकलको लिस्ट हेर्न गइरहेछौँ। लिस्ट अफ सम इलेक्ट्रोनेगेटिभ रेडिकल। सो पहिला हेरौँ, Cl- भनेको क्लोराइड हो, Br- भनेको ब्रोमाइड हो, I- भनेको आयोडाइड हो, F- भनेको फ्लोराइड हो। यो सबै 1 भ्यालेन्सीवाला, यो सबैको भ्यालेन्सी 1 छ है, द्याट इज एनायन हो, सबै इलेक्ट्रोनेगेटिभ रेडिकल हो। हाइड्राइडको भ्यालेन्सी 1 हो, H-, हाइड्रो अक्साइडको भ्यालेन्सी 1 हो, OH-, बाइकार्बोनेटको भ्यालेन्सी 1 हो, HCO3-, बाइसल्फेटको भ्यालेन्सी 1 हो, HSO4-, बाइसल्फाइडको भ्यालेन्सी पनि 1 हो, HSO3- है, देखिरहेछ नि होइन। सो त्यसपछि चाहिँ हाइपोक्लोराइडको भ्यालेन्सी पनि 1 हुन्छ, ClO- ले यसलाई हामी डिनोट गर्छौँ। यो याद गर्नु है सबै, यहाँ मैले लेखेका सबै याद हुनुपर्छ। नाइट्राइटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी NO2- ले डिनोट गर्छौँ। थायोसाइनेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी SCN- ले डिनोट गर्छौँ। आइसोसाइनाइडको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई हामी NC- ले डिनोट गर्छौँ। ब्रोमेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई हामी BrO3- ले डिनोट गर्छौँ। त्यही अनुसार ब्रोमाइडको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई हामी BrO2- ले डिनोट गर्छौँ। त्यही अनुसार क्लोरेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी
ClO3 माइनसले डिनोट गर्छौँ। त्यही अनुसार एसिटेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई हामी CH3COO माइनसले डिनोट गर्छौँ। त्यही अनुसार पर म्याङ्गेनेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी MnO4 माइनसले डिनोट गर्छौँ। आयोडेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी IO3 माइनसले डिनोट गर्छौँ। मेटाबोरेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी BO2 माइनसले डिनोट गर्छौँ। मेटा एलुमिनेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी Al2O माइनसले डिनोट गर्छौँ। पर क्लोरेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी ClO4 माइनसले डिनोट गर्छौँ। बाइसल्फाइडको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी HS माइनसले डिनोट गर्छौँ। फोर्मेटको भ्यालेन्सी पनि 1 हुन्छ, यसलाई चाहिँ हामी HCOO माइनसले डिनोट गर्छौँ। सो यो जति पनि रेडिकलहरू छ, यो सबै रेडिकलको भ्यालेन्सी के छ त 1 छ। यो कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। सो याद गर्नु पर्यो। यो सबै भ्यालेन्सीहरू याद छ भने मोलिकुलर फर्मुला बनाउन तपाईँहरूलाई गाह्रो हुँदैन। अब बाइभ्यालेन्ट रेडिकलको इक्जाम्पल हेरौँ। इक्जाम्पल्स अफ बाइभ्यालेन्ट, द्याट इज इलेक्ट्रोनेगेटिभ रेडिकलभित्रै हामी बाइभ्यालेन्ट रेडिकलको इक्जाम्पल हेर्न गइरहेछौँ है। इलेक्ट्रोनेगेटिभ तर बाइभ्यालेन्ट, द्याट इज दुईटा माइनस चार्ज भएकाहरू रेडिकल, अथवा कस्तो कस्तो रेडिकलको माथि माइनस चार्ज हुन्छ दुईटा, जस्तै SO4 माइनस माइनस केस एउटा मैले इक्जाम्पल भने। SO4 माइनस माइनस हुन सक्छ यो केसमा। यो सबै बाइभ्यालेन्ट हो, भ्यालेन्सी 2 हो यिनीहरूको। -2 नभन्नु, 2 नै भन्नु, प्लस माइनस चाहिँ भनिँदैन। सल्फाइड भनेको S माइनस माइनस हुन्छ, सल्फाइड। सल्फेट भनेको SO4 माइनस माइनस हुन्छ। थायोसल्फेट भनेको H2O3, थायोसल्फेट मिन्स H2O3 माइनस माइनस हुन्छ। कार्बोनेट भनेको CO3 माइनस माइनस हुन्छ, कार्बोनेट। एस्टानेट भनेको SNO3 माइनस माइनस हुन्छ। टेट्राथायोनेट, टेट्राथायोनेट मिन्स S4O6 माइनस माइनस हुन्छ। मोलिब्डेट, मोलिब्डेट मिन्स MOO4 माइनस माइनस हुन्छ, यो भनेको मोलिब्डेट हो। क्रोमेट भनेको CrO4 माइनस माइनस हुन्छ। डाइक्रोमेटमा पनि Cr2O7 माइनस माइनस हुन्छ, याद गर्नु होला। सिलिकेट मिन्स SiO3 माइनस माइनस हुन्छ, सिलिकेट भन्न बित्तिकै SiO3 माइनस माइनस बुझ्ने। अक्जालेट भन्न बित्तिकै C2O4 माइनस माइनस बुझ्ने। पेरोअक्साइड भन्न बित्तिकै O2 को माथि माइनस माइनस बुझ्ने। एस्टानाइट, एस्टानाइट भन्न बित्तिकै SnO2 को माथि माइनस माइनस बुझ्ने। यिनीहरू सबैको भ्यालेन्सी चाहिँ कति हुन्छ त 2 हुन्छ। यिनीहरू सबैको भ्यालेन्सी कति हुन्छ 2 हुन्छ है। बाइभ्यालेन्ट अथवा डाइभ्यालेन्ट पनि भन्छन् कतिले। बाइभ्यालेन्ट, यसलाई इलेक्ट्रोनेगेटिभ रेडिकल हामी भन्न सक्छौँ। अब चाहिँ भ्यालेन्सी 3 हुनेहरू हेरिहालौँ। एन्टिमोनेट भनेको SbO4 3 माइनस हुन्छ। फोस्फाइट, फोस्फाइट भनेको PO3 3 माइनस हुन्छ। फोस्फेट भनेको PO4 3 माइनस हुन्छ। बोरेट भनेको BO3 3 माइनस हुन्छ। नाइट्राइड भनेको N को माथि 3टा माइनस हुन्छ। कार्बाइड मिन्स C4 माइनस भनेको कार्बाइड हो। पाइरोफोस्फेट भनेको P2O7 4 माइनस, P2O4 4 माइनस भनेको यो पाइरोफोस्फेट हो। P2 पाइरोफोस्फेट, पाइरोफोस्फेट, पाइरोफोस्फेट। P2O4 3 माइनस चाहिँ लेखौँ यहाँ, P2O4 3 माइनस, P2O4 3 माइनस लेखौँ, P2O4 3 माइनस, द्याट इज अब चाहिँ के भयो, यो पाइरोफोस्फेट भयो। P2O4 होइन, P2O7 3 माइनस भयो। त्यही अनुसार आर्सेनेट भनेको ASO4 3 माइनस भयो। फेरिसाइनाइड भनेको FeCN6 3 माइनस भयो। फोस्फाइड भनेको P माथि 3 माइनस भयो, फोस्फाइड है, फोस्फाइड IDE। त्यही अनुसार आर्सेनाइट भनेको ASO3 3 माइनस भयो। यति त युज हुँदैन, यति तिमीहरूले याद गर्यो भने केमिस्ट्रीमा तिमीहरू लेजेन्ड भन्छौ पछि। सो यति त युज हुँदैन, तर मिनिमम चाहिँ यति तिमीहरूले याद गर्नुपर्ने हुन्छ। भ्यालेन्सी 3 वाला केस हो। अब भ्यालेन्सी 4 वाला केस हेरौँ। पाइरोफोस्फेट, यो अलिकति यहाँ बरु यो पाइरोफोस्फेटलाई मिस्टेक यहाँ भए रहेछ, यसलाई चाहिँ यहाँबाट रबै गरिदिउँ। यो पाइरोफोस्फेट चाहिँ भ्यालेन्सी 4 वाला केस रहेछ यो।
है पाइरोफोस्फेट चाहिँ यो भ्यालेन्सी 4 वाला ल यसलाई मेट्दियौँ हामीले सो भ्यालेन्सी 4 वाला केस हेरौँ सो कार्बाइड कार्बाइड भनेको C4 माइनस हुन्छ कार्बाइड मिन्स C4 माइनस हामी भन्न सक्छौँ सी सी को माथि यो यसलाई यसरी लेखौँ यसलाई चाहिँ सो कार्बाइडलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ C4 माइनस लेख्न सकिन्छ कार्बाइडलाई C4 माइनस त्यसपछि चाहिँ फेरोसाइनाइडलाई चाहिँ हामी FeCN होल 6 4 माइनस लेख्न सक्छौँ अनि पाइरोफोस्फेटलाई हामी P2O7 4 माइनस लेख्न सकिन्छ P2O7 4 माइनस अनि कार्बाइडलाई चाहिँ हामी C4 माइनस लेख्न सकिन्छ है कार्बाइड क्यान बी रिटर्न एज C4 माइनस कार्बाइड क्यान बी रिटर्न एज C4 माइनस कार्बाइड क्यान बी रिटर्न एज C4 माइनस है सो कार्बाइडको हामी चाहिँ के लेख्न सक्छौँ C4 माइनस भनेर लेख्न सकिन्छ एकछिन चेक गरिहालौँ C4 4 माथि लेखौँ त्यो सजिलो हुन्छ अनि ठिक छ यतिसम्म कुरो क्लियर भयो यिनीहरूको भ्यालेन्सी 4 हुन्छ सो अब अगाडि बढौँ सो केमिकल फर्मुला हेरौँ अब केमिकल फर्मुला भनेको के हो अघि पनि हामीले हेरिसक्यौँ कुनै पनि कम्पाउन्डलाई यदि रिप्रेजेन्ट गर्नु पर्यो भने हामी केमिकल फर्मुलाको मद्दतले नै रिप्रेजेन्ट गर्छौँ सो इट इज डिफाइन्ड एज द रिप्रेजेन्टेसन अफ मोलिक्युल्स अफ एनी कम्पाउन्ड रिप्रेजेन्टेसन अफ मोलिक्युल्स अफ एनी कम्पाउन्ड इन टर्म्स अफ सिम्बल showing the actual number of various elements in it अथवा त्यो फर्मुलामा एक्चुअल नम्बर अफ भेरियस एलिमेन्ट्स कुन कुन प्रेजेन्ट छ त्यो हामी सो गर्नको लागि युज गरिरहन्छौँ सो इट इज डिफाइन्ड एज द रिप्रेजेन्टेसन अफ मोलिक्युललाई रिप्रेजेन्ट गर्ने कुनै पनि कम्पाउन्ड अथवा कुनै पनि सब्स्टान्सको मोलिक्युललाई रिप्रेजेन्ट गर्ने इन टर्म्स अफ सिम्बलको टर्म्समा सोइङ द एक्चुअल नम्बर अफ भेरियस एलिमेन्ट्स इन इट है सो यहाँ चाहिँ मैले केही डायग्रामहरू राखेका छ सो यो इम्पोर्टेन्ट डायग्राम अहिले हामी डिस्कस गर्छौँ सो इम्पोर्टेन्ट कम्पाउन्ड्स एन्ड देयर नेम्स है यो सिधै तपाईँलाई कहिलेकाहीँ सोधिदिन सक्छ आई थिङ्क भिजिबल होला यो सो सिनेबार भन्नु पर्यो भने HGS भनेको सिनेबार हो वाइल अफ भिट्रोल भन्नु पर्यो भने सो वाइल अफ भिट्रोल भन्नु पर्यो भने H2SO4 भन्छौँ ग्लुकोज अथवा फ्रुक्टोजको फर्मुला C6H12O6 हुन्छ त्यही अनुसार फ्लुरोस्पर भनेको CaF2 क्याल्सियम फ्लोराइड हो हाइड्रोलिथ भनेको CaH2 क्याल्सियम हाइड्राइड हो पोटास एस भनेको K2CO3 पोटासियम कार्बोनेटलाई हामी पोटास एस भन्छौँ ग्लेबर सल्ट भनेको सोडियम सल्फेट 10H2O लाई ग्लेबर सल्ट भनिन्छ सिलिका जेल भनेको SiO2 XH2O लाई सिलिका जेल भनिन्छ हेमाटाइट भनेको आइरनको ओर हो Fe2O3 पाइरोलुसाइट भनेको MnO2 लिड भिट्रोल भनेको PbSO4 लिड सल्फेट अनि त्यसपछि लोड स्टोन भनेको Fe3O4 नेस्लर रिएजेन्ट भनेको K2HgI4OH माइनस K2HgI4OH माइनस भनेको नेस्लर रिएजेन्ट रिनमान्स ग्रिन भनेको COZnO2 लाई हामी रिनमान्स ग्रिन भन्छौँ सल्ट केक भनेको सोडियम सल्फेट हो सिन्डरी भर्टिलाइजर भन्छ यो भनेको अमोनियम सल्फेटलाई सिन्डरी भर्टिलाइजर भनिन्छ क्वार्ज भनेको SiO2 हो डोलोमाइट भनेको क्याल्सियम कार्बोनेट म्याग्नेसियम कार्बोनेटलाई डोलोमाइट भनिन्छ लाफिङ ग्यास भनेको N2 लाफिङ ग्यास भनेको सोडियम अक्साइड N2 हो नाइट्रोजन अक्साइड होला यहाँ चाहिँ अलिकति मिलाइदिउँ यो लाफिङ ग्यास भनेको N2O हो है यहाँ सोडियम भएछ यो सोडियम हुँदैन N2O त्यसपछि चाहिँ प्रोड्युसर ग्यास भनेको CO प्लस N2 मार्स ग्यास भनेको मिथेन हो पर्ल एस भनेको K2CO3 हो पर्ल एस भनेको K2CO3 त्यही अनुसार सिल्भर ग्लेन्स भनेको Ag2S हो कोपर पाइराइट भनेको CuFeS2 हो
ब्ल्याक अक्साइड अफ कपर भनेको CuO हो, चिले साल्ट पेट्रे भनेको सोडियम नाइट्रेट हो, एक्वा फोर्टिस भनेको HNO3 नाइट्रिक एसिड हो, प्रुसिक एसिड भनेको HCN हो। यो कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। फर्मिक एसिड भनेको HCOH हो, आर्साइन भनेको ASH3 हो, रेड अक्साइड अफ कपर भनेको Cu2O हो, बेकिङ सोडा भनेको NaHCO3 हो, ड्राई आइस भनेको कार्बन डाइअक्साइड हो, -78 डिग्री सेल्सियसमा कार्बन डाइअक्साइडलाई यदि कुल गर्यो भने त्यो ड्राई आइसमा कन्भर्ट हुन्छ। फोस्जिन भनेको COCl2 हो, नाइट्रेट केक भनेको सोडियम सोडियम हाइड्रोजन सल्फेट हो अथवा सोडियम हाइड्रोजन सल्फेट। कार्बोनिक एसिड भनेको H2CO3 हो, वाटर ग्यास भनेको COH2 हो, मालासाइट भनेको CuCO3 CuCO3 CuOH होल 2O हो, ब्योक्साइट BAUXIT ब्योक्साइट भनेको Al2O3 2H2O हो। त्यसपछि कपर ग्लेन्स भनेको Cu2S हो। यो इम्पोर्टेन्ट फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, कमन फर्मुलाहरू हो। अझै छ यसमा फर्मुलाहरू, लिस्ट अफ सम कम्पाउन्ड्स विथ देयर कमन नेम है, कमन नेम पनि छ। अब जस्तै सोडा वास भन्यो भने हामी सोडियम कार्बोनेट बुझ्छौँ होइन। बेकिङ सोडा भन्यो भने सोडियम बाइकार्बोनेट बुझ्छौँ। व्हाइट भिट्रोल भनेको ZnSO4 7H2O, इप्सम सल्ट भनेको MgSO4 7H2O, जिप्सम भनेको CaSO4 2H2O, चिले साल्ट पेट्रे भनेको पोटासियम नाइट्रेट, क्विक लाइम भनेको क्याल्सियम अक्साइड, मार्बल और लाइम स्टोन भनेको क्याल्सियम कार्बोनेट, रेड लिड भनेको Pb3O4, कालामाइन भनेको जिङ्क कार्बोनेट, वासिङ सोडा भनेको सोडा वास भनेको सोडियम कार्बोनेट हो, वासिङ सोडा भनेको सोडियम कार्बोनेट 10H2O, र 10H2O मिन्स वाटर अफ क्रिस्टलाइजेसन हो। वाटर अफ क्रिस्टलाइजेसन कति छ? 10 छ, द्याट वाटरको मोलिक्युल कति छ? 10 छ। त्यसपछि ब्लू भिट्रियोल, भनेको कपर सल्फेट 5H2O हो, ग्रीन भिट्रियोल भनेको FeSO4 7H2O हो, ब्लिचिङ पाउडर भनेको CaOCl2 हो, प्लास्टर अफ पेरिस भनेको क्याल्सियम सल्फेट हाफ H2O हो, सालोमोन्याक भनेको अमोनियम क्लोराइड हो, स्लेक्ड लाइम और लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड हो। त्यसपछि फिलोसोफर उल भनेको जिङ्क अक्साइड हो, लिथार्ज भनेको लिड अक्साइड हो, क्यालोमल भनेको Hg2Cl2 मर्क्युरस क्लोराइड हो, कस्टिक पोटास भनेको पोटासियम हाइड्रोक्साइड हो, रक साल्ट अथवा कमन साल्ट भनेको अमोनियम होइन सोडियम क्लोराइड हो, लुनार कस्टिक भनेको AgNO3, हाइपो भनेको Na2H2O3, बोरेक्स भनेको Na2B4O7 10H2O, सल्फ्युरेटेड हाइड्रोजन भनेको H2S लाई हामी सल्फ्युरेटेड हाइड्रोजन भन्छौँ। मिल्क अफ म्याग्नेसिया भनेको MgOH होल 2, टेबल सुगर भनेको C12H22O11, जिङ्क ब्लेन्ड भनेको ZnS। त्यही अनुसार ग्यालेना भनेको लिड सल्फाइड, एलुमिना भनेको Al2O3, म्याग्नेसिया भनेको MgO, फोस्फाइन भनेको PH3, मोहर सल्ट भनेको FeSO4 NH4 होल 2 SO4 6H2O, होर्न सिल्भर भनेको AgCl, अनि सेल्भाइन भनेको KCl, वाटर ग्लास भनेको Na2H2O3 X SiO2। यो सबै फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। फिलोसोफर उल भनेको जिङ्क अक्साइड, कस्टिक सोडा भनेको NaOH है। यो फर्मुला तपाईँले एक दुईचोटि पढ्नु, कहिलेकाहीँ MCQ मा पनि सोधिदिन सक्छ। यो फर्मुलाहरू इम्पोर्टेन्ट छ। अब चाहिँ हामी यो च्याप्टरमा हाम्रो एक्सर्साइजहरू के सोधिदिन सक्छ, जस्तै वाट इज भेरिएबल भ्यालेन्सी के हो। अब यो हामीले पढिसक्यौँ, डिफ्रेन्ट एलिमेन्ट्सहरूले भेरिएबल भ्यालेन्सी सो गर्छ, त्यसको बारेमा हामी हेरिसक्यौँ, त्यही लेख्न सकिन्छ। एक्सप्लेन विथ द रिफरेन्स अफ आइरन। अब यसरी पनि क्वेसन सोधिन्छ, आइरनको रेस्पेक्टमा आइरनको रिफरेन्समा लेख भनेर सोधिदिन पनि सक्छ। जस्तै यो एफी र क्लोरिन यो रियाक्सन गर्यो भने दुईटा कम्पाउन्ड बन्छ, जस्तै FeCl2 र FeCl3 यो दुईटा बन्छ। FeCl2 भनेको यसमा चाहिँ
फेरस क्लोराइड र FeCl3 भनेको फेरिक क्लोराइड। सो FeCl2 मा भ्यालेन्सी अफ Fe कति हो 2 हो, FeCl3 मा भ्यालेन्सी अफ Fe के हो 3 हो। यसरी तपाईहरुले एक्सप्लेन गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट क्वेशन है यिनीहरु एक्जाममा सोधेको। अनि वाट आर रेडिकल, हाउ आर दे क्लासिफाइड हामीले पढिसक्यौँ। रेडिकल भनेको के हो र रेडिकलहरूलाई कसरी क्लासिफाई गर्न सकिन्छ यो कुराहरू हामीले हेरिसक्यौँ। अब डिफाइन मोलिकुलर फर्मुला डिफाइन गर। मोलिकुलर फर्मुला के हो, इट इज द रिप्रेजेन्टेसन अफ मोलिक्युल हैन, अथवा मोलिकुलर फर्मुलाले के रिप्रेजेन्ट गर्छ, त्यो मोलिक्युलमा एक्चुअल नम्बर अफ एटम्स कतिवटा प्रेजेन्ट छ त्यो रिप्रेजेन्ट गर्छ। अनि मोलिकुलर फर्मुलाको सिग्निफिकेन्सको बारेमा भन्दैछ है, एक्सप्लेन विथ द इक्जाम्पल तपाईहरुले गर्न सक्नुहुन्छ। अझै यसमा एक्सरसाइजहरू हेरौँ। यहाँ एक्सरसाइजहरू छ, मैले तपाईलाई गरिदिएको छु यहाँ। सो यो एक्सरसाइजहरू यसमा हेरौँ। सो एक्सरसाइज, यहाँ इम्पोर्टेन्ट एक्सरसाइजहरू के छ भने यो च्याप्टरबाट सोध्नुपर्ने, जस्तै फर्मुला के हो सोधिन सक्छ। डिफाइन फर्मुला, वाट डु यु मिन बाई भ्यालेन्सी। अब दुईटा कन्सेप्ट छ, ओल्ड र न्यू। सो न्यू अनुसार नै डेफिनेसन दिनु होला। सो भ्यालेन्सी भनेको के हो, इट इज द टोटल नम्बर अफ इलेक्ट्रोन लस्ट, गेन्ड अर सेयर्ड बाई एन एटम विथ अदर एटम टु एटेन नियरेस्ट इनर्ट ग्यास कन्फिगुरेसन हामी भन्न सक्छौँ। अब चाहिँ यसमा अझै क्वेसन्सहरू हेर्ने भने वाट डु यु मिन बाई भेरिएबल भ्यालेन्सी भनेको छ। सो भेरिएबल भ्यालेन्सी भनेको के हो त्यसको बारेमा हेरौँ। वाट डु यु मिन बाई भेरिएबल भ्यालेन्सी त्यो हामीले हेरिसक्यौँ। एक्सप्लेन विथ सुटेबल इक्जाम्पल गर्न सक्नुहुन्छ। वाट डु यु मिन बाई मोलिकुलर फर्मुला गर्न सक्नुहुन्छ। राइट सर्ट नोट अन भेरिएबल भ्यालेन्सी, हेर्नु यो 69 मा सोधेको क्वेसन हो। डिफाइन रेडिकल, डिस्क्राइब द डिफ्रेन्ट टाइप्स अफ रेडिकल विथ सुटेबल इक्जाम्पल। रेडिकलको टाइपहरू डिस्क्राइब गर भन्दैछ। अब यहाँ हेर्नु, अब गिभ द फर्मुला अफ द फलोइङ कम्पाउन्ड्स। यो फर्मुला मैले यहाँ लेखिसकेको छ, तपाईहरु घरमा ट्राई गर्नु र यो फर्मुलाहरू योसँग म्याच गर्नु है। यो होमवर्क पनि भयो तपाईहरुलाई। सो यो फर्मुलाहरू हेर्नु त। यो फेरिक क्लोराइडको FeCl3 हुन्छ, म्याग्नेसियम नाइट्रेटको MgNO3 हुन्छ। जब म तपाईहरुलाई क्रिस क्रस मेथड पढाउँछु त्यति बेला चाहिँ यो फर्मुलाहरू फेरि डिटेलमा हामी हेर्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ यहाँ फर्मुलाहरू सबै लेख्या छ। अल्मुनियम क्लोराइडको AlCl3 हुन्छ। एकचोटि तपाईहरु प्र्याक्टिस गर्नु होला है।